नमस्कार साथीहरू स्वागत छ तपाईँलाई हाम्रो च्यानल बेगोस्म र आज हामीले मिनिङ अफ टु द क्राइमको बारेमा डिस्कस गर्ने गरेको छौँ अब पहिला चाहिँ म तपाईँले के भन्न चाहन्छु भन्दाखेरि यो जुन टु द क्राइम छ यसको बारेमा मैले दुई पटक रेकर्डिङ गरिसकेको थिएँ होइन त्यही पनि रेकर्डिङ के हुन्छ के हुन्छ अनि बिचैमा काटिन्छ जसले गर्दाखेरि यो भनेको मेरो तेस्रो रेकर्डिङ हो अब यो पनि सेभ हुन्छ हुँदैन थाहा छैन तर यदि सेभ भएको छ र तपाईँहरूले यदि हेरिराख्नु भएको छ भने यो पहिले फर्स्टमै भने है लाइक एन्ड सब्सक्राइब गर्नुहोला र तपाईँले सब्सक्राइब चाहिँ गरिदिनु होला है यो मिहिनेतको लागि दुईपटक तिनपटक भनिसकेँ अनि मेरो आवाज अलि अलिकति मधुरो हुनसक्छ त्यसको लागि म क्षमा चाहन्छु अब मिनिङ अफ आर्टिस्ट टु द क्राइमको बारेमा हामी डिस्कस गरौँ है जुनै पार्टिसिपेट द क्राइम भन्नाले चाहिँ कुनै पनि एउटा क्राइम कमिट गर्ने बेलामा वा भनौँ कुनै क्राइम हुने बेलामा कति मान्छेहरू इन्भल्भ हुन्छन् त्यो जम्मै मान्छेहरू भनेको पार्टिसिपेट द क्राइमभित्र पर्छन् चाहे तिनीहरू भनेको डाइरेक्टली इन्भल्भ हुन् या इन्डाइरेक्टली रूपमा है जस्तै कोही मान्छेहरूले कुनै एउटा इन्टेन्सनदेखि लिएर प्लानिङ गर्दै गर्दै गरे लास्टको जुन कम्पिटिसन अफ क्राइम छ हो त्यो लास्ट फेजसम्ममा जति पनि मान्छेहरूको इन्भल्भमेन्ट हुन्छ त्यो भनेको जम्मै पार्टिसिपेट द क्राइम हुन्छन् ती मान्छेहरू भनेको कोही उक्साउने मान्छे होलान् कोही भनेको चाहिँ क्राइम गर्ने बेलामा मद्दत गर्ने मान्छे होलान् वा कोही भनेको क्राइम कम्प्लिट भइसके पछाडि चाहिँ लास्ट लास ठिकना लगाइदिने वा भनौँ न तिनीहरूलाई सहयोग गरिदिने हो त्यस्तो खालको मान्छे होला नि ती सबै भनेको पार्टिसिपेट द क्राइमभित्र पर्छन् हो र ठिकै छ ओके अब पार्टिसिपेट द क्राइम क्यान बी डिडेड इन्टु सेभरल क्याटेगोरिज एक्र्डिङ टु द्यार इन्भल्भमेन्ट इन द अफेन्स त्यो मान्छेहरू कतिको इन्भल्भमेन्ट भएको छन् त्यस अनुसार चाहिँ पार्टिसिपुट द क्राइमलाई छुट्टै छुट्टै क्याटेगोरीसमा पनि छुटाउन सकिन्छ होइन क्रिमिनल कन्सपिरिसी इज क्यारिड आउट टु द स्टेज अफ कमिसन अफ द क्राइम द कन्सपिरेटस गेट डिभाइडेड इन्टु प्राइमरी अफेन्डर इन्स सेकेन्ड्री अफेन्डर कुनै पनि यदि क्रिमिनल कन्सपिरेसी हुन्छ होइन टु आउट सरी वेन ए क्रिमिनल कन्सपिरेसी इज क्यारिड आउट टु द स्टेज अफ कमिसन अफ क्राइम द कन्सपिरेटर्स गेट डिभाइडेड एन्ड टु हेर्नुहोस् है यदि कोही पनि मान्छेहरूले के गर्छन् भन्दाखेरि यदि षड्यन्त्र रच्छन् र के को लागि भन्दाखेरि कमिसन अफ क्राइम गर्नको लागि यदि षड्यन्त्र रच्छन् भने जुन षड्यन्त्र कार्यहरू हुन्छन् तिनीहरूको प्रिन्सिपल अफेन्डर र सेकेन्ड्री अफेन्डरमा तिनीहरू भनेको छुट्टाउन सकिन्छ तिनीहरूलाई प्रिन्सिपल इन फर्स्ट डिग्री र प्रिन्सिपल इन सेकेन्ड डिग्री भनेर पनि यिनीहरूले भन्न सकिन्छ एन्ड दे क्यान डिप्ले ए एजेन्ट र तिनीहरूले भनेको इन्सेन्ट एजेन्टले पनि डिप्ले गर्न सक्छन् अब अघि मैले भनेको थिएँ तर रेकर्ड भएन है त्यो कुरा म फेरि पनि भन्छु पार्टिसिपेट द क्राइममा चाहिँ मेनली भनेको तिनजना इन्भल्भ हुन्छन् फर्स्टमा चाहिँ प्राइमेरी अफेन्डर अर्को भनेको सेकेन्ड अफेन्डर अनि अर्को भनेको चाहिँ इनिसेन्ट एजेन्ट अब प्राइमेरी अफेन्डर भनेको जसले डाइरेक्टली के गर्छ भन्दाखेरि त्यो मान्छेहरूलाई अब मार्ने हो कि के गर्ने हो होइन डाइरेक्टली एक्जिक्युट गर्छ अनि त्यो भनेको प्राइमेरी अफेन्डरभित्र पर्छ अनि सेकेन्डरी अफेन्डर भनेको चाहिँ उसले हौसला पनि प्रदान गर्न सक्छ उसले उक्छाउन पनि सक्छ वा ऊ भनेको चाहिँ त्यो जुन मान्छे छ हो त्यो मान्छेसँग इन्भल्भ पनि भएको हुन सक्छ होइन वा लास्टमा चाहिँ लास्ट जस्टलाई ठिकना लगाइदिने वा के भन्न सकिन्छ क्राइम सिनमा चाहिँ क्राइम मेटाइदिने सबुतहरू मेटाइदिने वा जुन क्रिमिनल छ त्यसलाई फरार गराइदिने हो यदि कोही मान्छेहरूले यस्तो गर्छन् भने चाहिँ तिनीहरू भनेको सेकेन्ड अफेन्डरभित्र पर्छन् र इनोसेन्ट एजेन्ट भनेको चाहिँ त्यो मान्छेहरू जुन भनेको चाहिँ इनोसेन्ट हुन्छन् नामैबाट थाहा हुन्छ इनोसेन्ट एजेन्ट भनेको इनोसेन्ट एजेन्ट इनोसेन्ट पर्सनहरू होइन इनोसेन्ट एजेन्ट को हुन् भनेर त हामीले पहिला पनि डिस्कस गरियो जस्तै अब बालबालिका हरू दस प्रचान्द मुनिका बालबालिकाहरू इन्सेन्ट मान्छेहरू माइनोरिटिजहरू त्यो सबै कुराहरू हामीले पहिला पनि डिस्कस गरेको थियो अब पार्टिज टु द क्राइम भन्ने जसरी अब नामैले पार्टिज टु द क्राइम भन्दा बित्तिकै नामैले क्राइममा इन्भल्भ हुने मान्छेहरू भनेर जनाउँछ भने त्यस्तै इनोसेन्टिजन भन्दा बित्तिकै निर्दोष मान्छेहरू भनेर ठ्याक्क उसले नामैले जनाउँछ है तपाईँले नाममा पनि अलिकति ध्यान दिनु होला पार्टिज टु द क्राइम आर दोज पर्सन आर आइडाइटली अर इन्डाइरेक्टली इन्भल्भ इन द कमिसन अफ क्राइम तिनीहरूको डाइरेक्टली वा इन्डाइरेक्टली कम मतलब इन्भल्भ हुन्छन् पार्टिसिपेसन इन अ क्राइम अर ए कम्प्लिसिटी इन अ क्राइम इज एन एक्ट अफ taking part or इन्भल्भिङ इन commission अफ क्राइम by the group participate विज intention from the stage of conspiracy to the completion stage of crime त्यो जुन देखि लिएर कम्प्लिट क्राइम सम्ममा जति पनि मान्छेहरू इन्भल्भ हुन्छन् ती सबै भनेको पार्टिसिपेट द भित्र पर्छन् भनेर भनेको अनि यसले चाहिँ के के इन्भल्भ गर्छ भन्दाखेरि इन एक् टेकिङ पार्ट अर इन्भल्भिङ कोही पनि मान्छेहरूले यदि कुनै एउटा पार्ट त्यहाँ प्ले गर्छन् वा इन्भल्भ हुन्छन् भने तिनीहरूको पार्टिसपिट क्राइमभित्र पर्छन् इन कमिसन अफ क्राइम यदि कसैले क्राइम कमिट गर्ने बेलामा इन्भल्भ हुन्छन् भने तिनीहरू पनि पार्टिसिपेट क्राइम गर्छन् अनि बाई ग्रुप पार्टिसिपेन्ट्स वा इन्डिभिजुअल पनि हुनसक्छन् अनि विथ इन्टेन्सन तिनीहरूको चाहिँ इन्टेन्सन हुनुपर्छ अनि फ्रम इन्टेन्सन एन कन्सपिरेसी स्टेज टु द क्राइ कम्प्लिसन अफ क्राइम अल आर द पार्टिसिपेट्स टु द क्राइम अब के भन्न सकिन्छ भन्दाखेरि इन्टेसनदेखि लिएर कन्सपिरेसी स्टेज होइन इन्टेन्सन र कन्सपिरेसी भनेको चाहिँ तिनीहरूले नियत बनाउने र सडेन रजनेदेखि लिएर जुन लास्ट कम्प्लिट क्राइम छ नि होइन हो त्यो कम्प्लिट क्राइमको स्टेजसम्म पुग्दा जति पनि मान्छेहरू इन्भल्भ हुन्छन् ती सबै भनेको पार्टिसिपेन्ट अफ क्राइम हुन् भनेर भन्न सकिन्छ अब यो जुन ऱ्यासनल एन्ड जस्टिफिकेसन फर मेकिङ सिरिस्टिस टु इम्पोज क्रिमिनल लाइबिलिटी टु टु द क्राइमको बारेमा डिस्कस गराउँ अब यो जुन टु द क्राइम छ यिनीहरूलाई चाहिँ किन क्रिमिनलले रिकगनाइज गर्नुपर्छ वा भने तिनीहरूले किन क्रिमिनल लाइबल गराउनुपर्छ तिनीहरूले किन पार्टिसिपेट दिनुपर्छ भन्दाखेरि कमिटिङ प्लान विथ प्लान एन्ड डिडोमेन्सन बाई प्रिन्सिपल अफेन्डर यो भनेको चाहिँ प्रिन्सिपल अफेन्डरले मजाले प्लान र डिडोमिनेसनको साथमा कमिट गरे हुन्छ मतलब क्राइम कमिट गरे सेकेन्ड्री अफेन्डर इन्भल्भ विथ इन्टेन्सन एन्ड नलेज सेकेन्ड्री अफेन्डरसँग चाहिँ के हुन्छ भन्दाखेरि इन्टेन्सन पनि हुन्छ उसलाई मार्ने नियत पनि हुन्छ अनि नलेज पनि हुन्छ उसलाई थाहा पनि हुन्छ है नलेज भनेको ज्ञान पनि हुन्छ उसलाई अनि इन्भल्भमेन्ट अफ मोर देन वान पर्सन मेक्स डिफिकल्ट टु विथ ड्र बाई इन्डिभिजुअल एन्ड मोस्ट अफ टाइम दे आर इन्टेड विथ कमिसन अफ प्लान्ट क्राइम के हुन्छ भन्दाखेरि यदि एकजनाभन्दा बढी मान्छेहरू छन् भने त्यो जुन इन्डिभिजुअल छ उसलाई बस्न पनि गाह्रो हुन्छ र धेरै टाइम के हुन्छ भन्दा प्लान्ट भनेको कमिट भइहाल्छ है जुन प्लान्ट क्राइम छ त्यो भनेको मोस्ट अफ द केसेसमा चाहिँ कमिट गरेरै छाड्छन् होइन इन्भल्भमेन्ट अफ ग्रुप पार्टिसिपेन्स आ मेक मोर थ्रेड जति धेरै मान्छे भयो उति धेरै डर हुन्छ उति धेरै थ्रेड प्रायः गर्छन् ग्रुप इन्भल्भमेन्ट मेक्स मोर करेज एन्ड डिभेन्सन टुवार्ड्स क्राइम अब ग्रुप इन्भल्भमेन्ट भयो भने के हुन्छ भन्दाखेरि अझ धेरै करेज आउँछ अझ धेरै डिटरमेन्सन आउँछ टुवाड्स क्राइम होइन जस्तै अब एउटा इक्जाम्पलको लिए कुरो एउटा इक्जाम्पल लिउँ है तपाईँ भनेको मानव रोडमा हिँडिराख्नु भएको छ त्यस पछाडि कोही मान्छेहरूलाई अब त्योभन्दा पनि यस्तो यस्तो भनौँ है तपाईँले यदि कसैले हिँड्नु खोज्यो अनि तपाईँले उसलाई कुटपिट गर्न खोज्नु भएको छ भने तपाईँले रोडमा उसले एक्लै भेट्नु भने कुटपिट गर्न नसक्नु होला तर यदि हजुरका साथीहरू एकदम धेरै छन् भने त उसलाई कुटबिट गर्न सजिलो सक्नुहुन्छ होइन त्यसले गर्दाखेरि पनि ग्रुप इन्भल्भमेन्ट हुँदा बित्तिकै एकदम धेरै करेज आउँछ भनेर भन्न सकिन्छ डेभलपमेन्ट अफ इन्सेन्ट एजेन्ट क्रिएट्स सन्स्टेबल सिचुएसन इन द सोसाइटी अब यदि इनोसेन्ट एजेन्टलाई डेभलप गऱ्यो भने सोसाइटीमा पनि अनस्टेबल सिचुएसन आउनसक्छ अब क्लासिकेसन तर्फबाट प्रि प्रिन्सिपल अफेन्डर सेकेन्ड अफेन्डर इन्सोसेन्ट एजेन्ट भनेर तिन भागमा हामीले यो पार्टिसिपिट र क्राइमलाई छुटाउन सकिन्छ प्रिन्सिपल अफेन्डर भनेको त्यो मान्छे जसले क्राइम कमिट गर्छ सेकेन्ड अफेन्डर भनेको चाहिँ त्यो मान्छे जसले त्यो प्रिन्सिपल अफेन्डरलाई मोटिभेट गरेको पनि हुनसक्छ इन्स्टिगेट गरेको पनि हुनसक्छ वा त्यो प्रिन्सिपल अफेन्डरको साथ पनि दिएको हुनसक्छ यदि साथ दिएको छ भने उसलाई इक्वल्ली लाइबल गराइन्छ होइन अनि वा चाहिँ उसले के गरेको हुनसक्छ भन्दाखेरि उसले चाहिँ लास्टमा क्राइम सिन हटाउनको लागि वा भनौँ क्राइमलाई मेटाउनको लागि सबुत प्रमाण मेटाउनको लागि सहयोग गरेको हुनसक्छ वा जुन त्यो प्रिन्सिपल अफेन्डर छ त्यसलाई चाहिँ भगाउनको लागि मद्दत गरेको पनि हुनसक्छ अब हाम्रो केसमा चाहिँ त्यो यदि घर परिवारका मान्छेहरूले भगाउनमा मद्दत गरेको छन् भने तिनीहरूलाई पाँच पेन्ट नदिने चलन छ त्यो भनेको अब अगाडि हामीले प्रि लिगल प्रोभिजनमा मजाले पढ्छौँ अनि भने अब जुन इनोसेन्ट एजेन्ट छ त्यो भनेको दस वर्षभन्दा मुनिका बालबालिकाहरू वा इन्सिनिटीहरू वा माइनोरिटिजहरू वा भनौँ न के भन्न सकिन्छ भन्दाखेरि जस्तै ती मान्छेहरू जसलाई चाहिँ लले रिकगनाइज गरेको छैन भनेर पनि मान्न सकिन्छ है जस्तै अब मेन्टल्ली डिसेबल मान्छेहरूलाई पनि इनिसियन्ट एजेन्टको रूपमा लिन सकिन्छ किन भन्दाखेरि तिनीहरूले कुनै इन्टेन्सन यो राख्न या प्लानिङ गर्न सक्दैनन् है अब अर्को भनेको चाहिँ प्रिन्सिपल अफेन्डरको बारेमा जाउँ द्याट पार्टिसिपेट अफ द क्राइम हु हेभ कज द एक्टर सिरियस अफ क्राइम एन्ड रेस्पोन्सिबल फर कमिटिङ क्राइम त्यो मान्छे जसले चाहिँ क्राइमको एक्टर सिरियस कमिट गरेको हुन्छ र क्राइम कमिट गर्नको लागि पनि रेस्पोन्सिबल हुन्छ त्यो भनेको प्रिन्सिपल अफेन्डर हो हिज एक्टर कन्डक्ट इज डाइरेक्टली अर कजुअली लिङ्क विथ द रिजल्ट अफ क्राइम विथ उसको जुन एक्ट छ त्यो भनेको या त डाइरेक्टली रिजल्ट अफ क्राइम मतलब क्राइमको जुन रिजल्ट हुन्छ त्योसँग या त डाइरेक्टली रिजल्ट मतलब डाइरेक्टली कनेक्टेड हुन्छ या त कजुल्ली कनेक्टेड हुन्छ अब हामीले कजुल्ली भनेको के भन्नु होला तपाईँले कजल्ली भनेको चाहिँ कज इफेक्ट रिलेसनसिप भनेर हामीले पहिले पनि पढेको थियो होइन हामीले डक्ट्रिन अफ कजेसम पनि भनेर पढेको थियो त्यो के हुन्छ भन्दाखेरि उसको जुन एक्ट छ हो त्यो उसको एक्टले गर्दाखेरि जुन क्राइम छ त्यो क्राइम भनेको रिजल्ट हुन्छ भन्नु खोजेको कि कज एन्ड इफेक्ट के एकजना मान्छेले कज गर्छ अर्कोतर्फ इफेक्ट पर्छ होइन त्यो जुन प्रिन्सिपल अफेन्डर केही काम गर्छ जसले गर्दाखेरि जुन रिजल्ट छ त्यो त्यो क्राइमको रिजल्ट आउँछ है कमान्डर एभेटर डाइरेक्ट नेक्सेस टु रिजल्ट क्राइम विथ इन्भल्भमेन्ट इन मोडर्स अफ रेन्डी अब यसमा चाहिँ को को पर्छन् भन्दाखेरि जुन कमान्डर छ कमान्डर दिने मान्छे पर्छ वा एभेटर हुनसक्छ होइन एभेटर भनेको प्रेडर दिने मान्छे पर्न सक्छ वा डाइरेक्ट नेक्सेस टु रिजल्ट क्राइम विथ इन्भल्भेन्ट अफ मोडस इन्भल्भमेन्ट इन मोडस अफ रेन्डी डाइरेक्ट कनेक्सन भनेको है त्यो एक्स नेक्सेस भनेर नजिकिनलाई नेक्सेस भनेको कमिसन सरी कनेक्सन हो भने यदि जुन यो क्राइमको रिजल्ट छ होइन हो त्यो क्राइमको रिजल्टसँग डाइरेक्ट कनेक्सन राख्ने मान्छेहरू भनेको पनि प्रिन्सिपल अफेन्डरभित्र पर्छन् है विथ इन्भल्भमेन्ट इन मोड सेफरेन्टी जुन त्यो मोड सेफरेन्टी भनेको जुन मोड्सहरू छ होइन हो त्यो मोड्समा चाहिँ जुन इन्भल्भ हुने मान्छेहरू छ होइन मतलब कि जुन मिडियम छ है क्राइम गर्ने मिडियममा यदि इन्भल्भमेन्ट छ भने तिनीहरू भनेको प्रिन्सिपल अफेन्डरभित्र पर्छन् अब आर्टिकल ट्वेन्टी फाइभको टू अफ आइसिसी सेचुली के भन्छ भन्दाखेरि अपर्सन हो कमिट्स अ क्राइम विदिन द जर्सिक्सन अफ द कोर्ट बी इन्डिभिजुअली रेस्पोन्सिबल एन्ड लाएल फर पनि एकोर्डिङ्स विथ दिस स्ट्याचु अब यसले के भन्छ भन्दाखेरि यदि कुनै पनि मान्छेहरूले क्राइम कमिट गर्छ विदिन चाहिँ कोर्टको न्याय अधिकार जुन क्षेत्र हुन्छ नि होइन कोर्टले चाहिँ आफ्नो पावर एक्सर्साइज गर्न पाउने क्षेत्रभित्र रहेर यदि कसैले क्राइम कमिट गर्छ भने त्यो भनेको इन्डिभिजुअली रेस्पोन्सिबल हुन्छ र त्यो भनेको पनिसमेन्टको लागि लाबल हुन्छ भनेर यो स्ट्याचुले भनेको छ अब आर्टिकल सेभेनको वान अफ आइसिटी स्ट्याच्युले के भन्छ अफ पर्सन हु प्लान्ड प्लान गर्छ इन्स्टिगेटेड गर्छ होइन त्यो उसलाई उक्साउँछ भड्काउँछ अर्डर गर्छ कमिटेड अदर अरवाइज एडेड एन्ड एबेटेड इन द प्लानिङ वा उसले के गर्छ भन्दाखेरि प्लानिङ प्रिपरेसन वा क्राइमलाई एक्जिक्युसन गर्नको लागि उसले मद्दत गर्छ रिफर्ड इन रिफर टु इन आर्टिकल टु अर फाइभ टु टू फाइभ अफ द प्रेजेन्ट स्ट्याचु सालभि इन्डिभिजुअल रेस्पोन्सिबल फर द क्राइम जुन आर्टिकल टुदेखि फाइभसम्ममा जुन लेखेको छ होइन हो त्यो यदि क्राइम गर्छ मतलब ग्र गर्नको लागि उसले मद्दत गर्छ वा प्लानिङ प्रिपरेसन यस्तोमा चाहिँ उसले मद्दत गर्छ वा आफैले प्लानिङ वा प्लानिङ गर्छ भने त्यो भनेको चाहिँ क्राइमको लागि भनेर रेस्पोन्सिबल हुन्छ फ्रम एभो फ्रम एभो पार्टिकल इट इज एपरेन्ट द्याट क्रिमिनल लाइबलिटी इज बेस्ट अन एन इन्डिभिजुअल स्ट एप्रोच भनेर भन्न सकिन्छ यो भनेको के हो भन्दाखेरि क्रिमिनल लाइबलिटी जुन छ त्यो भनेको इन्डिभिजुअल इन्डिभिजुअलिस्ट एप्रोचमा छुट्टा छुट्टै दिने तरिकाले यहाँ बेस्ट भएको छ भन्न सकिन्छ होइन के भन्दाखेरि जुन आर्टिकल ट्वेन्टी फाइभ अब आइसिआइसिसी स्ट्याचु छ यसमा चाहिँ सेल्भी इन्डिभिजुअली रेस्पोन्सिबल भन्ने कुरा हो यहाँ टर्म यो ठपेको छ त्यसैले चाहिँ तिनीहरू भनेको यो इन्डिभिजुअल स्टेप्रेजमा बेस्ट छ है तिनीहरू भनेको चाहिँ एकजना मान्छेले एकले गरे जसरी दिने हो नम्बर सिक्सटिन हफ च्याप्टर इन होमी स्टाइटमा के लेखेको छ भन्दाखेरि यो अ पर्सन हुन्सपायर्स किल अ पर्सन अर कजेस अदर पर्सन टु किल अ पर्सन सेल्भी लेबल टु द पनिसमेन्ट अफ इम्प्रिजनमेन्ट फर अ टर्म रेन्जिङ फ्रम टेन टु फिफ्टिन इयर्स इन केस

होइन र यदि भिक्टिम मरेको छैन भने चाहिँ पाँच वर्षदेखि बाह्र वर्षसम्मको सजाय हुन्छ भनेर भनेको छ इज द प्रिन्सिपल अफ इन्डर इन कमिसन अफ क्राइम डिफ्रेन्ट काइन्ड्स अफ पार्टिसिपेस मेबी प्लेड अर इन्भल्भ धेरै खालका पार्टिसिपेसन पार्टिसिपेन्ट्सहरू भनेको चाहिँ त्यहाँ इन्भल्भ सक्छन् जस्तै कमान्डर कमान्ड दिने मान्छे कमान्डर मास्टर माइन्ड होइन प्लानर एक्चुअल डुअर पर्पेट्रेटर अनि इन्करेजर लाइबिलिटी इम्पोजिङ टु द प्रिन्सिपल इज इन्डिपेन्डेन्ट इन्ड पर्पेट्रेटर जुन यो लाइबिलिटी इम्पोज गरिन्छ त्यो भनेको इन्डिपेन्डेन्ट र अनि पर्पेट्रेयल हुन्छ है तिनीहरूले गरे अनुसारको हुन्छ अनि हिज लाइबल फर कजिङ इन्ड कमिटिङ द चार्ज सब्सटेन्टिभ अफेन्सेस अब जुन यो पर्मिट रेटेरियल भनेको के भन्दाखेरि त्यसको जुन अपराधीको जुन गम्भीरता छ होइन हो त्यो अपराधीको त्यो जुन गम्भीरता हो त्यसलाई हेरेर त्यसलाई छुट्टै छुट्टै सजाइदिने हो र हिज लाइबल फर कजिङ एन्ड कमिटिङ द चार्ज सब्सेन्टिभ अफेन्सहरू के भन्दाखेरि सब्सटेन्टिभ अफेन्स भनेको तपाईँलाई थाहा होला सब्सेन्टिभ अफेन्स भन्नाले चाहिँ क्राइमलाई बुझाएको है तपाईँ नजुकिँदा सबसेटेन्टिभ अफेन्स भनेको चाहिँ त्यो अफेन्सहरू जुन चाहिँ इक्वेड अफेन्सेस बाहेक जम्मै अफेन्सहरू हुन्छ नि वा भनौँ क्राइम हुन्छ नि अब इन्क्वेट अफेन्स भनेको चाहिँ इनकम्प्लिट क्राइम भयो यदि अब जति पनि हामीले अघि कम्प्लिटेड क्राइम भनेर पढियो त्यो सबै खालका कम्प्लिटेड हुने खालका क्राइमहरू है कम्प्लिट हुने क्राइमहरू भनेको सबै सब्सटेन्टिभ अफेन्सभित्र आउँछ है जस्तै अब क्राइम भन्नाले अब रेप मर्डर थेप जति पनि क्राइम तपाईँहरूले सम्झिन सक्नुहुन्छ त्यो सबै भनेको सब्सटेन्टिभ अफेन्सभित्र पर्छ सेक्सन थर्टी वान अफ मुल्की क्रिमिनल कोडमा वेयर इन अफेन्स इज कमिटेड बाई अ ग्रुप अफ टु अर मोर पर्सन अर मेम्बर्स अफ द ग्रुप सालवे पनिस भनेर भनेको छ यदि दुई वा दुईभन्दा बढी मान्छेको ग्रुपले कुनै एउटाको अफेन्स कमिट गर्छ भने चाहिँ त्यो ग्रुपका सबै मान्छेहरू भनेको पनिस हुन्छन् भनेर भनेको छ अब सेकेन्डरी अफेन्डरमा चाहिँ प्रिन्सिपल इन सेकेन्ड डिग्री अर एक्सेसरीस भनेर भन्न सक्छ अपाटे हु हेल्प्स द प्रिन्सिपल इन द फर्स्ट डिग्री इन द कमिसन अफ क्राइम एन्ड वु प्रेजेन्ट एट द टाइम एन्ड प्लेस वेयर द कम क्राइम इज कमिटेड भनेर भन्छ त्यो मान्छे जसले चाहिँ अब फर्स्ट डिग्रीमा मतलब प्रिन्सिपल इन द फर्स्ट डिग्री भनेको प्रिन्सिपल अफेन्डर अघि हामीले पढ्यो होइन प्रिन्सिपल इन फर्स्ट डिग्री अनि सेकेन्ड अफेडरलाई प्रिन्सिपल इन सेकेन्ड डिग्री भन्छ भनेर अघि हामीले पढ्यो त्यो मान्छे जसले चाहिँ प्रिन्सिपल अफेन्डरलाई क्राइम कमिट गर्नको लागि मद्दत गर्छ वा त्यो ठाउँ वा त्यो समयमा थियो भने चाहिँ क्राइम सिनमा थियो त्यो भने त्यसलाई सेकेन्ड सेकेन्ड्री अफेन्डर भनेर भन्न सकिन्छ अब क्रिमिनल लाइबिलिटी इज डेक्ट फ्रम प्रिन्सिपल अफेन्डर भनेर भन्छ क्या मतलब प्रिन्सिपल अफेन्डरले कस्तो खालको क्रिमिनल मतलब कस्तो खालको क्राइम गर्छ त्यही अनुसारको क्रिमिनल लाइबिलिटी सेकेन्ड्री अफेन्डरले पनि पाउँछ अब एक्सर्साइज बिफोर द फ्याक्ट एक्सरेज एट द फ्याक्ट र एक्सरेज आफ्टर द फ्याक्ट भनेर हामीले तिनवटा फेजहरू पर्छौँ बिफोर द फ्याक्ट भनेको चाहिँ के भन्दाखेरि त्यसले कुनै एउटा क्राइम कमिट गर्नभन्दा अगाडिको फेज हो जसमा चाहिँ अब उसले अब उक्साउने हुनसक्छ भड्काउनु हुनसक्छ वा अब हतियार सतियार सप्लाई गर्ने त्यस्तो हुनसक्छ एक्सरेज एट द फ्याक्ट भनेको चाहिँ त्यो जुन क्राइम कमिट गर्ने अवस्था छ हो त्यति बेला क्राइम कमिट गर्ने बेलामा उसले मद्दत गरेको हुनसक्छ होइन भने आफ्टर द फ्याक्ट भनेको चाहिँ अघि मैले भनिहालेँ त्यो जुन लास्ट चाहिँ लास्टले ठिकाना लगाइदिने हो कि जलाइदिने हो कि अब सबूत प्रमाण मेटाइदिने हो कि त्यो सबै भनेको चाहिँ आफ्टर द फ्याक्टमा पर्छ अब यसलाई अलि डिटेलमा हेरौँ एक्सरेज बिफोर द फ्याक्टतर्फ लगाउँ ए टाइप्स अफ एक्सरेज बिफोर द फ्याक्ट अब के के हुन्छ कस्तो कस्तो खालका टाइप्स हुन्छ नि त होइन बिफोर द फ्याक्टमा भन्दाखेरि इन्साइटर्सहरू हुनसक्छन् अनि दोज हु सप्लाई पोइजन भने चाहिँ पोइजन मिसाइदिने अनि गन पाउडरहरू सप्लाई गर्ने मतलब पोइजन आर सप्लाई गर्ने गन पाउडर अनि वेपनहरू सप्लाई गर्ने है मैले पोइजन मिसाइदिने अनि झुकेर भने पोइजन मिसाउने मान्छे त अब प्रिन्सिपल अफेन्डर भइहालेँ अनि नोइङ दिन मर्डर केस मतलब थाहा जानी जानी मर्डरको लागि हो भन्ने कुरा थाहा पाए पाइ पोइजन सोइजन अनि गन पाउडरहरू ल्याइदिने मान्छे भनेका सेकेन्ड अफेन्डर हुन् वा अब एक्सरिज बिफोर द फ्याक्ट भनेर पनि भन्न सकिन्छ दोज हु नोज द डिजाइन अफ क्राइम बट डज नट इन्फर्म द पुलिस ती मान्छेहरू हुन् यिनीहरू भनेको जसले चाहिँ क्राइम कसरी हुन्छ भन्ने डिजाइन थाहा छ तर पनि पुलिसले इन्फर्म गर्दैनन् दोज हु नोज द डिजाइन अफ क्राइम बट इन्फर्म द पुलिस आफ्टर द क्राइम कमिसन अफ क्राइम वा तिनीहरूले डिजाइन अफ क्राइम थाहा हुन्छ तर क्राइम कमिट भइसकेपछि मात्र बल्ल पुग फोन हान्छन् है अनि दोज पर्सन्स आर लाबल टु टेन इयर्स इम्प्रिजनमेन्ट इज पर नम्बर टेन अफ च्याप्टर होइन होमिसाइड दिस एक्सरेज बिफोर द फ्याक्ट न्यू न्यू द प्लान अफ क्राइम बट स्टिल डिन नट इन्फर्म द पुलिस आर लाइबल टु एडिसनल पनिसमेन्ट इज फर नम्बर ट्वेन्टी फोर अफ द च्याप्टर इन होमिसाइड यदि कोही मान्छेहरूले के गर्छन् भन्दाखेरि यी माथिको कन्डिसनमा भएका जति पनि मान्छेहरू छ होइन जस्तै यो गन सप्लाईहरू के के भन्छ सर यो पोइजनहरू सप्लाई गर्ने गन पाउडरहरू सप्लाई गर्ने होइन हो यी मान्छेहरूको चाहिँ दस वर्षको सजाय छन् होइन दिज दोज एक्सरिज बिफोर द फ्याक्ट जसलाई चाहिँ ती एक्सरिज बिफोर द फ्याक्ट जसलाई चाहिँ प्लान अफ क्राइम थाहा छ तर पनि पुलिसले इन्फर्म गर्दैनन् भने तिनीहरूले अझ थप सजाय हुन्छ है जुन नम्बर चौबिस छ च्याप्टर वान उमेसर त्यसमा रहेर अझ थप सजाय हुन्छ अब एक्सरिज बिफोर द फ्याक्टमा एउटा एउटा केस हेरौँ दिलमाया उपाध्याय भर्सेस एचएमसी एनकेपी टू थाउजन्ड थर्टी फाइभ बिएस पेज नम्बर एउटा एक सय एकचालिसको केस हो विडो टटर इन ल फाइल्स पर्सन केस अंश मुद्दा अगेन्स्ट अवर मदर इन ल हु बिङ इरिटेटेड बाई सच गोज सच केस गोज टु नियर बाई नभर एन्ड मदर्न ल आस्क फर सम विराट पोइजन अब यो म तपाईँले यो इङ्ग्लिसमा भन्नुभन्दा पनि ने एकैचोटि नेपालीमा भन्छु है एकजना सासु बुहारीको झगडा हुन्छ के को भन्दाखेरि अंश विवादमा अनि बुहारी भनेको चाहिँ विधवा हुन्छन् होइन अनि अब जुन विधवा बुहारी छिन् हो तिनले चाहिँ सासूआमाको आ... अगेन्स्टमा मुद्दा हालिदिन्छन् अंश मुद्दा जसले गर्दाखेरि सासुआमालाई एकदमै रिस उठ्छ होइन अनि रिस उठे पछाडि सासुआमाले एउटा मुसा मार्ने दबाई किनेर ल्याउँछिन् अनि दालमा मिसाएर चाहिँ त्यो बुहारीलाई खान दिन्छन् अनि खान दिँदा बढी त्यो बिस्काएर मर्छिन् होइन अब कोर्टमा के हुन्छ भन्दाखेरि जुन नेबर छ त्यो नेबरलाई चार्ज लगाउने कि नलगाउने भन्दाखेरि नेबरलाई चाहिँ चार्ज नलगाउने भन्छन् किन भन्दाखेरि नेबरले जब जुन मुसा मार्ने दबाई बेचेको थियो त्यति बेला मात्रै यो पक्कै पनि मुसा मार्नेलाई होला भनेर अनुमान गरेको थियो र सुप्रिम कोर्टले चाहिँ के गर्छ भन्दा नेबरलाई छोडिदिन्छ फ्रम द चार्ज अफ एक्स र द फ्याक्ट अन द ग्राउन्ड अफ ल्याक अफ एडिक्वाइड एभिडेन्सेस किन भन्दाखेरि अब त्यो म मुसा मार्नलाई लगेको भनेर उसले बेचेको हुन्छ होइन मान्छे मार्ने भन्ने कुरो उसलाई थाहा हुँदैन भनेर त्यो थाहा थियो भन्ने कुरा त अब एभिडेन्सेस हुँदैन त्यसमा त्यसैले सुप्रिम कोर्टले उसलाई छोडिदिन्छ अब एक्सरेज बिफोर द फ्याक्ट अर्को एउटा केस हेर डम्बरबहादुर चौ डम्बर बहादुर सरी दम् दं, डम्बर बहादुर चमलकाई भर्सेस एसएमजी नेपाल कानुन पत्रको दुई हजार चौतिस विक्रम सम्बत अनि पेज नम्बर तिन सय चारको केस हो अब यो केसमा के हुन्छ भन्दाखेरि वान आर्मी म्यान र तिनजना मान्छे भनेको चाहिँ रेस्टुरेन्टमा खाना खान ला हुन्छन् होइन त्यस पछाडि तिनीहरू माथि गएर गपसप गर्न ला हुन्छन् छुट्टी एउटा सेपरेट रुममा अनि राति रातिप चाहिँ उसका नेबरहरू जुन छन् छिमेकीहरूले त्यहाँ के त्यां के आवाज सुन्छन् अनि सुने सुने पछाडि के हुन्छ भन्दाखेरि एकजना मान्छे त्यो रुममा गएर जुन त्यो जुन के अरे ऊ हुन्छ नि के अरे ढोका के एउटा सानो पाल हुन्छ नि त होटलतिर तपाईँहरूले देख्नुभएको छ भने हो त्यो पालमा गएर यसो चियाएर हेर्ने बेलामा तिनजना मान्छे चाहिँ जुन यो एकजना आर्मी म्यान थियो त्यो माथि चढेर होइन त्यसलाई चाहिँ क्यारे हुन्छन् भन्दाखेरि न्याक्या हुन्छन् कि मजाले हाने हुन्छन् अनि उसले उ। के गर्छ भन्दाखेरि ठ्याक्क ऊ घर जान्छ अनि केही पनि नबज सा थुपक्क सुत्छ क्या अनि लास्टमा के हुन्छ भन्दा जुन बिजनेसम्यानहरू छ हो तिनीहरूले चाहिँ के गर्छन् भन्दाखेरि जुन आर्मी म्यान छ त्यसलाई मारेको अनि थ्रोइङ कर्प्स भनेको चाहिँ अनि उसको लास्टलाई फालिदिएको चार्ज लगाइन्छ द नेबर डम्बर बहादुर वाज अल्सो प्रोजिक्युटेड फर नेसरी बिफोर द फ्याक्ट मतिआर अन द ग्राउन्ड द्याट हियर फर सिन अल द इभेन्ट्स भनेर भन्छ है त्यसलाई पनि त्यसले जम्मै कुराहरू देखेको थियो त्यही भएर त्यो भनेको चाहिँ मतियार हो भनेर त्यसलाई पनि चार्ज लगाइन्छ अपन बिङ प्रोजिक्युटेड द नेभर डिन कोर्ट एज चाहिँ मनी ड्याट सी डिनट सी द इभेन्ट्स अब उसले अब के भन्छ भन्दाखेरि अब आफै अरेस्ट भइसके पछाडि आफै अब जेलमा जाने भइसके पछाडि त उसले के भन्छ भन्दाखेरि मैले केही पनि देखिनँ म थपक्क सुत्याएको थिएँ मैले केही पनि थाहा पाएन मलाई र पुलिसले मलाई जबरजस्ती लेख्न लाएको भनेर उसले भनिदिन्छ होइन अनि अब सुप्रिम कोर्टले चाहिँ अब ल्याक अफ एडुक्वेटेड पेन्टेन्सेस मतलब इभिडेन्स छैन शब्द प्रमाण छैन भनेर सबैलाई छोडिदिन्छ कि र यसबाट हामीले के एनालाइसिस निकाल्न सकिन्छ भन्दाखेरि अब यहाँ जुन डम्बर बहादुर थियो त्यो भनेको त इनोसेन्ट मान्छे थियो नि त होइन उसले त ठ्याक्क देखेको थियो तर पनि डरले गर्दाखेरि पुलिसहरूलाई इन्फर्म नगरेको होला होइन अब यहाँ के हुन्छ भन्दाखेरि यदि ती पुलिसहरूले जुन डम्बर बहादुर छ त्यो डम्बर बहादुरलाई यदि विटनेसको साक्षीको रूपमा यदि पेस गरेका हुन्थे भने त्यो जुन एलिगेसन छ र त्यो जुन केस छ त्यो केस भनेको सक्सेसफुल हुन्थ्यो होइन अब त्यो केस किन फेल गर्यो भन्दाखेरि जुन मान्छे छ जुन डम्बर बहादुर छ त्यो बिचराले त थुप्रो पक्कै हेरेको मात्रै थियो त्यो उसको त कुनै नाता सम्बन्ध थिएन ना होइन त्यो जुन डिसिज छ त्यसलाई मार्ने त्यसको कुनै इन्टेन्सन पनि थिएन केही पनि थिएन उसले देखेकै भरमा के गरे भन्दाखेरि पुलिसहरूले उसले एरेस्ट गरे अनि उसलाई पनि चार्ज लगाउनु गरे खोजे जसले गर्दाखेरि कोही मान्छे पनि एरेस्ट भएनन् एरे र उल्टो अपराधीहरू पनि छुटे त्यसैले मान्छेहरूले चाहिँ के गर्छन् भन्दाखेरि जहिले पनि है जुन यो मान्छेहरू चाहिँ पब्लिक पुलिससँग कोअपरेट गर्नबाट डराउँछन् किन भन्दाखेरि त्यहाँ जहिले पनि फियर हुन्छ कि फियर अफ बिङ ड्रे टु एजेसन सिम्पली फर रिजन अफ प्रो प्रोभाइडिङ क्रिमिनल इन्फर्मेसन टु पुलिस अब तिनीहरूको जहिले पनि के हुन्छ भन्दाखेरि त्यो जुन क्रिमिनल इन्फर्मेसन छ त्यो पुलिसलाई किन नपुराएको भनेर तिनीहरूलाई पनि त्यो जुन एकाजिसन हुन्छ नि होइन तिनीहरूलाई पनि त्यही एक्जिसनमा सामेल गर्ने तिनीहरूलाई पनि आरोप लगाउने जहिले पनि फियर हुन्छ भनेर यो एउटा एनालाइसिस निकालियो है त्यसैले पनि मान्छेहरूले पुलिससँग कोअपरेट गर्दैनन् किन भन्दा पुलिससँग कोअपरेट गर्न खोज्यो अनि पुलिसले चाहिँ हामीले किन नभनेको भनेर जेल हालिदियो भने के गर्ने भन्ने सोचेर पनि मान्छेहरूले पुलिसलाई भन्दैनन् भनेको अब यो एक्स एक्सरिज एट द फ्याक्ट भनेर अब हेरौँ एक्सरिज एट द फ्याक्ट भनेको चाहिँ ठ्याक्क जुन फ्याक्ट घट्ने बेलामा मद्दत गर्नेहरू हुन् है दोज हु हेल्प प्रिन्सिपल अफेन्डर ड्युरिङ द टाइम अफ कमिसन अफ क्राइम थ्रु प्रिजेन्स सेड द सिन अफ क्राइम जुन क्राइम कमिट भन्नु लागेको ठाउँ थियो त्यो ठाउँमा बसेर त्यो क्राइम गर्ने मान्छेलाई हेल्प गर्नेहरू भनेको सबै एक्सलेजर एट द फ्याक्टभित्र पर्छन् दर मस्ट बी सम एक्सन्स इस के सर टु एक्सिलेट द क्रिमिनल अफेन्सेस त्यहाँ भनेको कुनै एउटा एक्सन हुनुपर्छ या कुनै एउटा भाषण गरेको हुनुपर्छ छिटो छिटो घर भनेको या हात हल्लाको केही गेस्टरहरूले साइन गरेको हुनुपर्छ है एकदम छिटो गर्नको लागि मतलब जुन क्रिमिनल अफेन्स छ त्यसलाई एक्सिलेट गर्नुको la game इभन इफ दे डो नट पर्फर्म सम एक्टिभ टास्क देयर मेयर पेरेजेन्स वुड बी इन्करेजमेन्ट टु द प्रिन्सिपल अफेन्डर यदि तिनीहरूले कुनै एउटा एक्टिभली टास्क गरेन भने पनि तिनीहरू त्यहाँ हुनु भनेकै प्रिन्सिपल अफेन्डरलाई इन्करेज गर्ने बाटो हो दिस पर्सन्स आर इक्वली लाइबल इज प्रिन्सिपल अफेन्डर इन सम लज यो भनेको कुनै कुनै लजहरूमा चाहिँ प्रिन्सिपल अफेन्डर जत्तिकै यिनीहरू लाइबल हुन्छन् एक्जाम्पल सेक्सन हन्ड्रेड नाइन अफ आइपिसीमा छ है अब नेपाल ल हेज हाउ एभर रिएड्टेड ट्रेन्ड टु पनिस दिस एभिटर्स विथ हाफ लाइबिलिटी ड्याडी सिम्पोज टू द प्रिन्सिपल अफेन्डर अब यहाँ चाहिँ जुन प्रिन्सिपल अफेन्डरलाई जति लाइबल गराइन्छ त्यसको आधा सजाय चाहिँ एक्सरेज द फ्याक्टलाई पनि दिइन्छ है अनि अर्को भनेको चाहिँ यो उत्प्रेरकहरूलाई आधा सजाय दिन्छ है अब नम्बर सेभेन्टिन अफ च्याप्टर र इन होमिसाइड डिभाइड एक्सरेज इन्टु फलोइङ टाइप्स अब च्याप्टर एन्ड होमिसाइडको नम्बर सत्रले यस्तो यस्तो टाइपहरूमा छुट्याएको छ नोइङली एप्लाइङ ए वेपन्स बुलेट गन पाउडर अर पोइजन टु अ पर्सन हु डिमान्ड्स इट टु किल एनी बडी एल्स यिनीहरूले को के कोही मान्छे अर्को मान्छेले मार्छ भनेर मैले अब कसैलाई के गरेँ भन्दाखेरि बुलेट्सले माँ गन पाउडरहरू के मायो वा पोइजन माएँ र यदि त्यो मान्छेले मलाई दियो जानी जानी भने त्यो भनेको चाहिँ एक्सरी चाहिँ फ्याक्टभित्र पर्छ है वान हु रिमेन्स प्रेजेन्ट इन द क्रा सिन अफ क्राइम वर समी इज मर्डरिङ एनिमल एल्सलाई इम्प्रेजनमेन्ट फर दस वर्षको सजाय छ है जुन भनेको चाहिँ अरू मान्छेहरूलाई मारिराख्न ला बेलामा थपक्क बसेर यदि मैले हेर्छु भने पनि मलाई दस वर्षको जेल सजाय हुन्छ क्रिएटिङ कन्डक्टिभ इन्भाइरोमेन्ट टु किल एनिमल एल्स बाई टपिङ द पाथ वय टु अवर प्यासेज अर रिस्ट्रिक्टिङ द भिक्टिम टु फ्ली फ्रम द क्राइम सिन ल हेर्नुहोस् है यसलाई चाहिँ पाँच वर्षको सजाय हुन्छ यदि कसैले के गर्छ भन्दाखेरि जुन यो मार्नको लागि यदि एउटा इन्भाइरोमेन्ट क्रिएट गर्छ होइन जस्तै अब उसलाई भाग्नु नदिने त्यस पछाडि ऊ चाहिँ भाग्नु खोज्यो भने रोक्ने उस्तो यस्तै काम गर्छ भने उसलाई पनि पाँच वर्षको सजाय हुन्छ इन्भल्भिङ इन डिस्कसन प्रिपरेसन सल्लाह है एन्ड एपियरिङ इन द क्रा सिन अफ क्राइम एन्ड वाचिङ द इन्सिडेन्ट विदाउट डुइङ एनी वान एल्स यदि कोही मान्छेहरू भनेको क्राइम सिनमा हुन्छन् थपक्क बस्छन् र केही पनि गर्दैन भने तिनीहरूले छ महिनादेखि तिन वर्षसम्मको जेल सजाय हुन्छ अनि इन्डल्जिङ इन द कमिसन अफ अफेन्स एक्सेप्ट इज प्रोभाइडेड हियर इन अभ सिक्स मन्थ्स टु थ्री हयर इन प्रेजनमेन्ट यदि यहाँ जुन भएको छ यहाँ भएकोमा बाहेक यदि अरू कुनै कमिसन अफ क्राइम एन्डल्स हुन्छन् भने तिनीहरूलाई चाहिँ छ महिनादेखि तिन वर्षसम्मको जेल सजाय हुन्छ अब एक्सरिज एट द फ्याक्ट कुड बी इन द फर्म अफ एडर्स एभेटर्स एम्प्लिसेस अब सेक्सन थर्टी फाइभ मुलिकी क्रिमिनल कोडमा नो टु बी एम्प्लिस भनेर भनेको छ नो पर्सन साल बिकम एन अफ एन अफेन्डर अ पर्सन हु विथ द इन्डिसन अफ कमिटिङ अफेन्स प्रोभाइड्स एड टु स समिट सच एन अफेन्स अर अदर अफेन्स अर हु स्केप्स हाइड्स अफेन्डर इन सरी आफ्टर कमिसन अफ क्राइम अर हुइड्स मिन्स अर अदरवाइज रि प्रोभाइड्स एटेन्स टु क्राइम अर कज टु बी कमिटेड इन अफेन्स साल बी डिम टु बी इन अरी एकाम्प्लेस अब एकाम्प्लेस भनेको को भन्दाखेरि त्यो मान्छे जसले चाहिँ अफेन्स कमिट गर्नको लागि सहयोग गर्छ وا, था? वा जसले चाहिँ के गर्छ भन्दाखेरि जुन क्राइम छ क्राइम नै गर्नको लागि वा क्राइमलाई गर्नको लागि कुनै एउटा मद्दत पुर्याउँछ वा सहयोग गर्छ भने त्यो भनेको के भनिन्छ त्यसलाई भन्दाखेरि एकम्प्लाइज भनेर भनिन्छ है एन एकम्प्लाइज साल पनि फलो यदि कोही एकाम्प्लाइज छन् भने तिनीहरूलाई यसरी फलो मतलब यसरी पनिसमेन्ट दिन्छ अ पर्सन हु कमिट्स अफेन्स विथ पार्टिसिपेसन इन अ क्राइम क्रिमिनल कन्सपिरेसी अर प्रोभाइड्स मिन्स अर प्लेस टु कमिट अफेन्स यदि कोही मान्छे भनेको नम्बर वान है হু কমিট অফেঞ্চ উই পাৰ্টিচিপেচন भनेको छ कि इन क्रिमिनल कन्सपिरिसी जसले चाहिँ जस मतलब षड्यन्त्र गरेर जुन कमिट मतलब जुन अफेन्स छ त्यसलाई कमिट गर्नको लागि साथ दिन्छ वा जो कुनै पनि एउटा ठाउँ खोज्छ होइन अफेन्स कमिट गर्नको लागि अर डिप्रेस द पर्सन अगेन्स्ट हुम द अफेन्स इज बिङ कमिटेड टु अफ द राइट टु प्राइभेट डिफेन्स वा जसले चाहिँ जुन अफेन्स गरिने मान्छे जस्तै भिक्टिमलाई चाहिँ राइट डिफेन्स युज गर्न दिँदैन अर हु अर्डर्स अर एडभाइज टु कमिट एन अफेन्स सालफी पनिस्टेज इफ द दस अफेन्स वेयर अह uh... कमिटेड भाइ हिमसेल्फा र हर्सेल्फ यदि वा कसलाई अर्डर दिन्छ वा यो अफेन्स गर्ने भनेर एडभाइस दिन्छ भने त्यसलाई पनि आफैले कमिट गरे अनुसारको सजाय दिन्छ है अफेन्स कमिट गरे अनुसारको अब नम्बर थ्रीमा छ फरेन एन द अदर द वन रिफल्ट टु रिफर टु इन क्लज ए पनिसमेन्ट फर नट एक्सिडिङ वान हाफ अफ पनिसमेन्ट प्रोभाइडेड फर कमिसन अफ सच अफेन्स एडिङ टु द डिग्री अफ इजर अरू इन्भल्भमेन्ट इन द एक्ट अफ अफेन्स अब यदि के भने छ भन्दाखेरि फर्स्ट जुन फर्स्ट नम्बरमा छ नि होइन फर्स्ट नम्बरमा चाहिँ जसैले पनि यो यो गर्यो भने एकम्प्लिस हुनेछ भनेर यहाँ लेखेको छ होइन हो त्यहाँ के भन्छ भन्दाखेरि हो त्यो एकाम्प्लिस हुने मान्छेहरूलाई चाहिँ के भन्छ भन्दाखेरि वान हाफ पनिसमेन्ट भन्दा बढी नहुने गरेर उसलाई चाहिँ होइन फर अफ कमिसन अफ सच अफेन्स एडिङ टु द डिग्रीहरू तिनीहरूको चाहिँ जुन इन्भल्भमेन्ट कतिको छन् होइन हो त्यसलाई हेरेर अनि वान हाफ पनिसमेन्ट भन्दा मतलब वान हाफ भन्दा चाहिँ बढी नहुने गरेर उसलाई पनिसमेन्ट दिन सकिन्छ भनेर भनेको छ अब एउटा केसलेस हेरौँ एचएमजी भर्सेस दिल्ली बहादुर एट अल एन्ड केपी टू थाउजन्ड ट्वेन्टी फोर फिज नम्बर सेभेन्टी फोरमा अ ग्रुप अफ पन् दस पन्ध्रजना इन्क्लुडिङ दिल्ली बहादुर भिजिट झाउज हाउस ए टु आस्क फर द पर्पज अफ मेकिङ टेम्पल टु आस्क मेम्बर्स फर पर्पज अफ मेकिङ टेम्पल दस पन्ध्रजना भएर बाहुलीको सरी बाहुली भन्न झाउलीको घर जान्छन् होइन किन जान्छन् भन्दाखेरि मन्दिरको लागि बाँच्छ यो भनेर जान्छन् डिस्कसन डिस्कसन अर्स बिटवीन टु पारिज आफ्टर जाऔली डिन टु गिभ हिज बेम्बो अब उसले चाहिँ दिन्न भनेर जब अब आफ्नो बास दिनुहुन्छ तब चाहिँ डिस्कसन सुरु हुन्छ दिल्ली हिट झाउली विथ इन एक्स इन सिचुएसन अफ डिस्कसन एज रिजल्ट झाउली डाइज इन फ्युडेज के गर्छ भन्दाखेरि दिल्लीले चाहिँ उसलाई एक्सले हेर्काइदिई पछाडि झाउलीको डेथ हुन्छ अनि दिल्ली वाज प्रोजिक्युटेड फर होमिसाइड ज्यानमारा एन्ड अदर्स वेयर प्रोजिक्युटेड फर चार्ज अफ एभेटर यो भनेको मतियारको चार्ज लगाइन्छ अरूलाई पनि दिल्ली वाज कन्भिड फर होमसाइड विथ रिगार्ड टु अदर्स कन्भिड एज एभेटर सेन्ड विच वेयर सेन्ड फर वान इयर फर फे टु एट केस एक्टिभ इन्सेसन टु वर्ड प्रिभेन्सन अफ क्राइम अब सुप्रिम कोर्टले के भन्छ भन्दाखेरि तिमीहरूले अब त्यहाँ क्राइम भएको भइन्जेलसम्म तिमीहरू हेरेर बस्यो थपक्क हेऱ्यौ त्यही भएर तिमीहरूलाई पनि एक वर्षको सजाय दिनुपर्छ भनेर दिन्छ सुप्रिम कोर्टले अर्को भनेको दिपक दीपक सिंह ठाकुर भर्सेस एचएमजी एनकेपी टू थाउजन्ड पेज नम्बर नाइन हन्ड्रेड फोर्टी वानको केसरम है यसमा के हुन्छ भन्दाखेरि बहादुर सिंह एन्ड अजर सिंह किडनेप सेभेन इयर्स ओल्ड ट्रिङ्कु सन अफ अरुण इम्पोरियम विथ इन्टेन्सन टु डिमाग वान लुक वान लाख रुपिज अब तिनीहरूले के गर्छन् भन्दाखेरि जुन यो अरुण सरी अरुणको छोरा टिङ्कु भन्ने मान्छे छ हो त्यो टिङ्कुले यो दुईजनाबाट किडनेप गर्छन् अनि किडनेप गरेर एक लाख मगाऊँला भन्ने तिनीहरूको सोच हुन्छ इन्सेन्टली दे टेक द चाइल्ड टु निलाकन्ठ लज वेयर द चाइल्ड स्टडेड टु क्राई एन्ड साउट साउट एन्ड टु स्टप विच अदर अजर स्ट्याङ्गलेस द चाइल्ड स्नेक एट द्याट लिड्स टु चाइल्ड स् अब के हुन्छ भन्दाखेरि तिनीहरूले चाहिँ निलकन्ठ लजमा जहाँ लान्छन् अनि निलकन्ठ लजमा लग पछाडि त्यो बच्चा भनेको कराउँछ अनि करा पछाडि चाहिँ जब त्यो चुप लाग्दैन चुप नलागे पछाडि चाहिँ अजरले त्यसको घाँटी निम्ब उठेर उसलाई मारिदिन्छ है त्यो बच्चालाई अनि बहादुर सिंह क्लेम्स एट द्याट टाइम ही वाज लुकिङ फर अभर स्ट्रेन्जर्स इफ एनी माइट कम टु द्याट प्लेस एन्ड द्याट हि वाज नट डाइरेक्टली इन्भल्भ ड्युरिङ स्ट्यार्कुलेसन त्यो भनेको अब बहादुर सिंहले के हुन्छ भन्दाखेरि जब उसले जब ऐसरले मा सरी अजारले मारिराखेको थियो त्यो बच्चाले त्यति बेला चाहिँ म अरू मान्छेहरू नयाँ मान्छे गइक्छन् कि भनेर हेर्नलाई बाहिर गएको थिएँ त्यसैले म चाहिँ डाइरेक्टली इन्भल्भ छैन भनेर उसले भन्छ है यहाँ बहादुरले भन्छ दे हाइड द चाइल्ड इन साइड बाथरुम फर फ्यु डेज एन्ड फाइनली थ्रु द कर्स इन्टु रोड बाई पिकिङ इट इन्टु प्लास्टिक आफ्टर इट स्टार्टेड स्मेलिङ ब्याड अब तिनीहरूले के गर्छ भन्दाखेरि केही दिनसम्म त बाथरुमभित्र लुगा राख्छन् होइन केही दिनको लागि त्यस पछाडि लास्टमा के गर्छन् भन्दाखेरि जुन त्यसको लास्ट छ लास्टलाई चाहिँ प्लास्टिकभित्र ला बे बेरेर अनि बाहिर फालिदिन्छन् अनि त्यो भनेको चाहिँ स्मेल एकदमै ब्याड स्मेल दिन लाग्छ अनि त्यही भएर केसेस भयो होला है अब त्यतातिर नजाऊँ अब एनालाइसिस के भन्न गर्न सकिन्छ भन्दाखेरि एज फर फ्याक्ट अफ द केस नो डाइरेक्टली इन्भाइरोमेन्ट अफ बहादुर सइङ इज सिन इन किलिङ द चाइल्ड दे ह्याड नेदर किडन्याप चाइल्ड विथ इन्टेसन अफ किलिङ बहादुर सिङ इज इन्भाइरोमेन्ट इज एट एज विथ किडन्यापिङ एन्ड नट होमिसाइड सिन्स नेभ ल ह्याड नो प्रोभिजन एबाउट किडन्यापिङ एट द्याट टाइम बहादुर सिंह ह्याड टु बी कन्भिक्टेड फर होमिसाइड इन भेन अब के हुन्छ भन्दाखेरि त्यहाँ चाहिँ जुन बहादुर शाह छ त्यो भनेको चाइल्डको लागि चाइल्ड किलिङको लागि भनेर कहिले पनि के हुन्न भन्दाखेरि कन्भिक्टेड हुँदैन किन भन्दाखेरि त्यो दुईजना मान्छे भनेको त अब एक त तिनीहरू भनेको उसको लागि के अरे के भन्छ यो उसको लागि के तिनीहरू भनेको त एक त किडन्यापिङको लागि मात्र आएका थिए होइन अनि अर्को भनेको चाहिँ तिनीहरूको कहिले पनि त्यस त्यो बच्चालाई मार्ने नै थिएन है त्यसैले पनि जुन यो मान्छे छ जुन यो बहादुर सिंह छ उसको चाहिँ इन्भल्भमेन्ट छैन भनेर भनिदिन्छन् होइन तिनीहरूलाई चाहिँ त्यसको इन्भल्भमेन्ट छैन भनेर भनिदिन्छन् अनि अब त्यति बेलामा चाहिँ किडन्यापिङलाई क्राइम मानिन्थेन त्यसैले जुन बहादुर शाह छ होइन बहादुर शाहले चाहिँ होमिसाइडिङ भेनको चार्ज लगाउनु पर्ने थियो तर के गरिन्छ भन्दाखेरि उसलाई त अब त्यहाँ छैन भनेर ऊ गरिन्छ है हेड टु बी कन्भिड फर होमिसाइड इन भेन उसलाई चाहिँ होमिसाइड इन भेन भनेको के गर्न सकिन्छ भन्दाखेरि होमिसाइड इन भेन भन्नाले त्यो खालको अब होमिसाइड इन भेन मतलब कस्तो भन्दा जुन बहादुर चार्ज छ त्यसलाई चाहिँ होमिसाइडको लागि भनेर चार्ज लगाउनु पर्ने हो होइन तर जुन त्यसको चार्ज छ त्यो चार्ज भनेको चाहिँ डिस्चार्ज हुन्छ क्या कि मतलब किन भन्दाखेरि ऊ चाहिँ होमिसाइडमा इन्भल्भ नै हुँदैन है त्यो भनेको चाहिँ होमिसाइडमा विफल हुन्छ भनेर हामीले भन्न सकिन्छ होइन अब एक्सरिज आफ्टर द फ्याक्टमा चाहिँ त्यो जुन फ्याक्ट छ फ्याक्ट कमेन्ट गरिसके पछाडि के के गर्छन् त्यो भनेको एक्सरिज फ्या आफ्टर द फ्याक्टमा पर्छ दोज हुू एप्सकन्ड द अफेन्डर टु डिस्पोज द बडी अफ भेक्टिम कसैले के गर्छन् भन्दाखेरि जुन यो अफेन्डर छ होइन अफेन्डरलाई फरार गराउन मद्दत गर्छन् वा के गर्छ भन्दाखेरि जुन भिक्टिमको बडी छ हो त्यो भिक्टिमको बडीलाई चाहिँ तलाउनको लागि मद्दत गर्छन् है हु हुसिस टु एस एप्सकन्ड द अफेन्डर टु डिस्पोज द बडी अफ भिक्टिम होइन त्यो ब भिक्टिमको बडीलाई डिस्पोज गर्नको लागि यदि जुन मान्छे छ होइन अफेन्डर ऊ त्यसलाई यदि भगाउँछन् भने पनि तिनीहरू भनेको के हो भन्दाखेरि भगाउनमा भाग्नुमा मद्दत गर्छन् भने चाहिँ तिनीहरू भनेको एक्सरेज आफ्टर द फ्याक्ट हुन् रिसिभिङ कन्सिलिङ अर पर्चेसिङ द स्टोलिङ प्रोपर्टी हेल्पिङ टु इलिमिनेट इन्भिडेन्सेस यदि कसैले के गर्छन् भन्दाखेरि चोरीको सामान यदि किन्छन् भने तिनीहरूको एक्सरसाइज आफ्टर द फ्याक्ट भित्र पढ्छन् किन भन्दाखेरि चोरी भनेको एउटा क्राइम हो क्राइम पछाडि भनेको चाहिँ एक्सराइज आफ्टर द फ्याक्ट भनेर आउँछ क्राइमको टाइममा यदि कसैले केही गरेका छन् भने इन्भल्भ भएका छन् भने तिनीहरूको एक्सर्राइज ऊ भनेर पढ्छौँ होइन एक्सरसाइज के अरे एक्सराइज एट द फ्याक्ट भनेर अनि त्यहाँभन्दा अगाडिका सुरुमै यदि इन्भल्भ छन् भने एक्सराइज इन द फ्याक्ट सरी इन द भन्दाखेरि एक्सरसाइज बिफोर द फ्याक्ट भनेर हामीले पढ्छौँ अब जुन आफ्टर द फ्याक्ट छ यसमा चाहिँ एक एक्सरेज आफ्टर द फ्याक्ट आर रेस्पोन्सिबल टु डिस्टर्ब द कोर्स अफ जस्टिस राइट देन वान अफ द फर्दरिङ दिस सब्सटेन्टेड अफेन्सेस इट एज विच एज अलरेडी कड यो एक एक्सरेज आफ्टर द फ्याक्ट भनेको चाहिँ एक एक्सरेज किन भन्दाखेरि यिनीहरूले गर्दाखेरि एक्सरेज आफ्टर द फ्याक्ट आर रेस्पोन्सिबल टु डिस्टर्ब द कोर्स अफ जस्टिस के यिनीहरू भनेको चाहिँ सबुतर कसरी मेडम कसरी चाहिँ जस्टिस नगरौँ भन्नेतिर यो एक एक्सरेज आफ्टर द फ्याक्टको ध्यान हुन्छ र जुन एक्सरिज आफ्टर द फ्याक्ट हुन्छ होइन यसमा चाहिँ डाइरेक्टली क्राइम गरेका हुँदैनन् किनभन्दा डाइरेक्ट क्राइम भयो भनौँ न सब्सटेन्टिभ अफेन्स भनेको अलरेडी अकर भएको हुन्छ है त्यसैले दुइज आर सम एक्स दे देर आर सम एक्सेप्सन्स क्लोज फ्यामिली रिन्स आर इमिन फ्रम क्रिमिनल लाइबलिटी अघि मैले भने कि भने इफ दे वयर इफ इभन इफ दे एसिस्ट क्रिमिनल यदि जुन जस्तै के हुन्छ भन्दाखेरि अब कुनै पनि एउटा मम्मीको छोराप्रतिको माया भनेको त त्यो छोरा क्रिमिनल होस् कि को होस् होइन माया भनेको त हुन्छ अनि मस्ट केसमा के हुन्छ भन्दा फर्स्ट केस भन्दा पनि अब प्रायः जस्तो एउटा कुनै पनि एउटा फ्यामिलीले आफ्नो स्वर स्वरले सुरक्षित भन्ने हुन्छ है त्यसैले पनि अब एउटा दायित्व पनि भन्छ क्या त्यसैले यदि फ्यामिलीहरूले यदि त्यो मान्छे छन् होइन फ्यामिलीको एकदमै क्लोज रिलेसनसिपका मान्छेहरूले यदि त्यो उसलाई त्यो मान्छेलाई यदि भोगाउन मद्दत पनि गर्छन् भने पनि तिनीहरूलाई एक्ससाइज आफ्टर द फ्याक्ट वा तिनीहरूलाई चाहिँ क्रिमिनल लाइबल गराउन मिल्दैन है तिनीहरूले यदि एक्सिस गरेका छन् तिनीहरूले मद्दत गरेका छन् भने पनि अनि सेक्सन एट फोर्टी अफ एभिडेन्स एक्ट टु थाउजन्ड थर्टी वानमा के लेखेको छ भन्दाखेरि प्यारेन्ट्स सन लिनु चाहिँ प्यारेन्ट सन डटर हस्बेन्ड अर वाइफ अफ द पार्टी नट टु बी कम्पेयर टु बी विटनेस अगेन्स्ट सच पार्टी जुन यो मान्छेहरू छन् यो जुन प्यारेन्ट सन डटर होइन हस्बेन्ड वा वाइफ चाहिँ एकअर्काको विरुद्ध साक्षी बस्न कर लाग्ने छैन भनेर तिहारण हाई अब लीगल प्रो प्रोजन तर्फ लगा नंबर ट्वेंटी फाइव अफ होम साइड हेज प्रोविजन टू पनिश एनी वन हु नोज एबाउट होम बट डज नट इट अर कंसिल द फैक्ट एंड कज फीलिंग फिलिंग अफ द पर्पिट्रेटर ये यदि चैप्टर नंबर नम, नंबर ट्वेंटी फाइव अफ होमस्ट में भादा यदि कोई मैं हई यदि कोई मैं क्राइम के होते ठा तर यदि रिपोर्ट करते बना इस टू पनिश हेल्स प्रिरो पनिस वन वुन होला यदि कसैलाई होमिसर हुँदैछ भन्ने कुरा थाहा छ तर पनि रिपोर्ट गर्दैन भने उसलाई पनिसमेन्ट दिन्छ ग्रेटर पनिसमेन्टको दुई वर्ष इम्प्रिजनमेन्ट इज इम्पोजेन्ड इन केस अफ गभर्मेन्ट इम्प्लोइ यदि कुनै गभर्मेन्ट इम्प्लोइ छ भने उसलाई चाहिँ दुई वर्षको ग्रेटर पनिसमेन्ट हुन्छ अनि त्यो क्लोज रिलेटिभ्स हाउएभर आर नट लाइबल इभन इफ दे रिफ्रेन्ट फ्रम रिपोर्टिङ अर कन्सिल द फ्याक्ट अर हेल्प टु फि फिल द पर्पिट्रेटर अब के भन्छ जुनको क्लोज रिलेटिभहरू छ हो तिनीहरूले चाहिँ यदि पर्पिट्रेटरलाई यदि अपर कतिलाई भगाउँछन् नै भने पनि तिनीहरू भनेको चाहिँ के हुन् भन्दाखेरि क्रिमिनली लाइबल हुँदैनन् अनि नम्बर फोर अफ होमिसाइडमा के रहेछ भन्दा प्रायोरिटी एक्जिग्युसन अफ सरी एक्जामिनेसन अफ अ सुसाइडल अर होमिसाइडल डेड बडी बर्निङ क्रिमिन्टिङ अर थ्रोइङ द डेड बडी अर कजिङ टु डु एज सच एक्ट्स विथ इन्डिसन अफ कन्सेलिङ द फ्याक्ट इज पनिसेबल फर एडिसनल सिक्स मन्थ्स इम्प्रिजनमेन्ट देन द्याट इम्पोज बाई अदर लज भनेर भनेको छ है अब नम्बर फोरमा के भन्छ भन्दाखेरि प्राय टु इक्जामिनेसन अफ अ सुसाइडल अर होमिसाइडल डेड बडी है त्यो ऊ गर्नुभन्दा अगाडि होइन कुनै पनि एउटा सुसाइडल वा होमिसाइडल डेड बडीको जुन ल्याबमा लगेर टेस्ट गरिन्छ नि होइन त्यो तपाईँले सिआडीमा हेर्नुभएको छ भने त्यो डक्टर सालुकेले ल्याबमा ले लगेर डेड बडीको चेक गरिन्छ नि है हो त्यो डेड बडीको चेक गर्नुभन्दा अगाडि नै यदि कसैले त्यो डेड बडीलाई जलाइदिन्छन् होइन वा क्रिमिटिङ भनेको चाहिँ यदि दाह संस्कार गरिदिन्छन् वा त्यो जुन डेड बडी छ त्यसलाई फालिदिन्छन् वा उनीहरूले अब यहाँ आफै पनि मिलाएर लेख्न सक्नुहुन्छ वा तिनीहरूले डेड बडीसँग केही छेडानी गर्छन् वा तिनीहरूले अब गाडिदिन्छन् वा त्यस्तो केही गर्छन् जलाउँछन् भने तिनीहरू भनेको सर्जरी विद इन्ट्रेस अनि तिनीहरूले चाहिँ कसरी चाहिँ सबै प्रमाण मेटाउनको लागि यदि त्यस्तो गर्छन् भने तिनीहरूलाई छ महिना अझै एक्स्ट्रा सजाय दिनुपर्छ एज इम्पोज देन द्याट इम्पोज बाई अदर लर्स लाइन चाहिँ अरू लजमा यदि अरू क्राइम गरेको छन् र त्यो अरू लजमा छ भने त छ तर यदि त्यो छैन भने पनि छ महिना एक्स्ट्रा सजाय सजाइदिनुपर्छ र यदि अरू लजहरू छ भने चा छ महिना थपेर सजाय सजाइदिने है अब थियोटिकल इस्युज रिलेटेड टु सेकेन्ड्री अफेन्डरको बारेमा हेरौँ लिगल ड्युटी भनेको कमिसन इन्ड सेकेन्ड्री पार्टी होला चाहिँ अब जुन यो सेकेन्ड्री अफेन्डर छ त्यो सेकेन्ड्री अफेन्डरलाई चाहिँ कस्तो कस्तो खालका इस्युहरू हुन्छन् भन्दाखेरि उसको अब लिगल ड्युटी भनेको हुन्छ है अनि अमिसन एन्ड सेकेन्ड्री पार्टी फर द पर्पज अफ कन्भिन्सन अफ पर्सन एज सेकेन्ड्री अफेन्डर द फलोइङ फ्याक्ट सुड बि रिया सरी सुड बी इस्ट्याब्लिस एन्ड प्रुभ इन अर्डर टु किम्पोज एकम्प्लिस क्रिमिनल लाइबिलिटी एकम्प्लिस्ड लाइबिलिटी फर एडिङ इन एभेटिङ यदि कोही पनि मान्छेलाई के गर्नु छ भने यदि कोही पनि मान्छेलाई एबिटिङको लागि चार्ज लगाउनु छ वा उसलाई सहयोग गर्यो भनेर यदि चार्ज लगाउनु छ भने निम्न खालका फ्याक्टहरूलाई इस्टाब्लिस गर्नुपर्छ जस्तै हि मस्ट बी प्रेजेन्ट एट द सिन अफ क्राइम त्यो मान्छे भनेको चाहिँ क्राइम सिनमा प्रेजेन्ट भएको हुनुपर्छ हि इज डुइङ समथिङ टु इन्करेज द प्रिन्सिपल अफेन्डर वा उसले चाहिँ जुन प्रिन्सिपल अफेन्डर छ त्यसलाई इन्करेज गर्नुको लागि केही गरेको हुनुपर्छ वा जुन इन्करेज गर्ने इन्टेन्सन पनि हुनुपर्छ है अर्को भनेको ड्युटी टु टेक रिजनेबल स्टेप टु प्रिभेन्ट कमिटिङ अ क्राइम अब के को ड्युटी हुन्छ भन्दाखेरि कुनै पनि क्राइम कमिट गर्नको लागि सरी जुन टु प्रिभेन्ट कमिटिङ अ क्राइम कुनै पनि एउटा क्राइम कमिट गर्नबाट रोक्नको लागि होइन जुन ड्युटी छ त्यो ड्युटी फुलफिल गर्नुपर्छ आफ्नो रिजनेबल स्टेपहरू चाल्नुपर्छ जस्तै एमा के छ भन्दाखेरि अब इफ द पर्सन डु नट इन्फर्म पुलिस एन्ड ट्राई टु कन्ट्रोल द क्राइम यदि कोही पनि मान्छेले अब इन्फर्म गर्दैन पुलिसलाई र अनि वा जुन क्राइम छ त्यसलाई पनि कन्ट्रोल गर्न खोज्दैन भने त्यसलाई पनि उसको चार्ज लगाउनु पऱ्यो होइन यसलाई चाहिँ के गर्नु किन भन्दाखेरि सबैमा एउटा ड्युटी हुन्छ उसले चाहिँ यदि त्यस्तो गर्दैन भने उसले अब सेकेन्ड अफेन्डर भनेर उसलाई भनेर चार्ज लगाउन मिल्ने भयो होइन जस्तै अब अघिको हामीले एउटा केसमा पनि हेरेको थिएँ नि होइन एकजना मान्छेले चाहिँ पुलिसले इन्फर्म नगरेको भएर झन् उल्तै उसलाई एरेस्ट गर्न खोज्दा चाहिँ लास्टमा जम्मै अपराधी छुटेर गयो भनेर अघि हामीले एउटा केस पनि पढियो होइन अनि सपकिपर बरहरर र सेकेन्ड्री अफेन्डरहरू भनेको यो भित्र पढ्न सक्छन् अनि त्यस पछाडि सपकिपरहरू अनि चाहिँ त्यो उसको सेन्समा है जस्तै अब त्यो चोरीको सामानहरू बेच्ने सेन्समा है लाइबल फर ह्याभिङ बाइङ अर सेलिङ थिङ्स विच इज अ पार्ट अफ थि जस्तै चोरीको सामानहरू बेच्नु किन्नु वा आफूले राख्नु भनेको पनि तिनीहरू भनेको के भन्दाखेरि त्यस्तो राख्नु हुँदैन भन्ने कुरा है अनि तिनीहरूको आफ्नो ड्युटी हुन्छ कि नराख्नु भनेको अनि अर्को डेरिभेटिभ लाइबिलिटी भनेको चाहिँ प्रिन्सिपल अफेन्डरबाट डेरिभ भएको हुन्छ जुन प्रिन्सिपल अफेन्डरको लाइबलिटी हुन्छ होइन दायित्वहरू त्यो भनेको सेकेन्डरी अफेन्डरहरूको पनि त्यस्तै खालको लाइबिलिटी हुन्छ वा भनौँ दायित्वहरू हुन्छ अब हामी कहाँ थियौँ भन्दाखेरि ठिक छ ओके अब इन्सेन्ट एजेन्टतर्फ लाग इन्सेन्ट एजेन्ट भनेको तपाईँलाई मैले अघि भनिहालेँ होइन त्यो जुन दस वर्ष अन्त मुनिका बालबालिका वा इन्सियनहरू माइनोरिटिजहरू वा सन्तहरू त्यो सबै भनेको इन्सेन्ट एजेन्टभित्र पर्छन् समटाइम्स द प्रिन्सिपल अफेन्डर कि एक्ट अर कज कजेज कजेस कमिट्स अ क्राइम थ्रु एन पर्छन् कहिले के के हुन्छ भन्दाखेरि प्रिन्सिपल अफेन्सले आफैले एक्ट गर्ने होइन कि उसले चाहिँ क्राइम कमिट गर्नको लागि अर्को पर्सनको मद्दत लिएर गएको हुन्छ अनि हु इज नो अनोन एबाउट द प्लान एन्ड कन्सपिरेसी अफ द एलिज अफेन्स अब यो जुन इन्सेन्ट एजेन्टहरू छन् हो यो इन्सेन्ट एजेन्टहरूलाई चाहिँ के प्लान हो के कन्सपिरेसी हो यहाँ के चल्दैछ मैले यो गरेँ भने के हुने भन्ने कुरा केही पनि थाहा हुँदैन होइन फर इक्जाम्पल यदि कसैले टिफिनमा बम राख्यो एउटा सानो बच्चाले अनि जाऊ गएर यो चाहिँ यो टिफिन लगेर त्यहाँ छोडेर आऊ भनेर भन्यो अनि बम फुट्यो भने त त्यो सानो बच्चालाई त अब प्लान एन्ड कन्सपिरेसी केही पनि थाहा भएको हुन्न होइन उसले चाहिँ सानो बच्चाले युज मात्र गरेको हुन्छ इन अदर वर्ड्स अ प्रिन्सिपल मे नट अलवेज डाइरेक्टली क्यारी आउट द एक्टर सिरियस इम सेल चाहिँ जुन प्रिन्सिपल छ त्यसले आफैले एक्टर सिरियस नलिनु पनि सक्छ हियर सी मे युज इन इन्सेन्ट एजेन्ट कम्प्युटर क्राइम वा तिनीहरूले भनेको चाहिँ कुनै एउटा इन्सेन्ट एजेन्टलाई क्राइम कमिट गर्नुको लागि युज गरेका हुनसक्छ इन्सेन्ट एजेन्ट युज द एडभर्टिसमेन्ट

क्राइम हो मतलब नलेज होस् कि नहोस् होइन नलेज भए पनि वा नभए पनि यदि पार्टिसिपेन्ट मतलब त्यहाँ चाहिँ इन्भल्भ हुन्छ भने त्यो भनेको इन्सेन्ट एजेन्ट हो भनेर भन्न सकिन्छ है सरी के भन्नु छ भन्दाखेरि इन्सेन्ट एजेन्ट इज देयर पार्टिसिपेन्ट अफ अ क्राइम हु इज इन्भल्भ इन द प्रोसेस अफ कम्युनिकेसन अफ क्राइम विथ नलेज एन्ड विद अट नलेज अफ प्लान्ड अफ अ क्राइम है यहाँ चाहिँ अब विदाउट नलेज भनेर भन्नुपर्ने होइन किन भन्दाखेरि इन्ोसेन्ट एजेन्टलाई त अब प्लान अफ क्राइम थाहा हुँदैन है तर पनि यदि दस प्रस्यान्डमा मुनिका छन् भने त तिनीहरूले भनिदिनु पनि सक्छन् है Uh, अब चाहिँ अगाडि जाउँ इन्सेन्ट एजेन्ट इज युज अर फोर्स टु इन्भल्भ इन द प्रोसेस अफ कमिसन अफ क्राइम ए यिनीहरूलाई चाहिँ क्राइमको बारेमा थाहा पनि हुनसक्छ किन भन्दाखेरि तिनीहरूलाई क्राइमको बारेमा नलेज हुनसक्छ र नलेज हुँदाहुँदै पनि किन गर्छन् भन्दाखेरि तिनीहरूलाई फोर्सली युज गरेको हुनसक्छ त्यसैले इन्सेन्ट एजेन्टहरूले चाहिँ क्राइम कम्प्लिट गर्न बाध्य हुनसक्छन् एट बिट हि इज इन्गेज एन्ड इन्भल्भ इन कमिसन अफ क्राइम बट हियर सी डजन्ट हेभ एन इन्टेन्सन टु कमिट इन ए एलएस अफेन्स एडमिट के हुन्छ भन्दाखेरि ऊ चाहिँ इङ्गेज हुन्छ होइन अनि त्यसपछि कुनै पनि क्राइम कमिट गर्ने बेलामा इन्भल्भ पनि हुन्छ तर त्यो क्राइम भइदियोस् भनेर कहिल्यै पनि इनोसेन्ट एजेन्टलाई चाहेको भने हुँदैन देयर इज नो क्रिमिनल लाइबलिटी टु द इनसेन्ट एजेन्ट एन्ड दे हा क्राउन्ड फर भ्यालि डिफेन्स त्यो जुन इनोसेन्ट एजेन्ट छन् तिनीहरूलाई चाहिँ कहिले पनि क्रिमिनल लाइबिलिटी लाउँदैन र तिनीहरू भनेको भ्यालिड डिफेन्सको पनि तिनीहरू इनसेन्ट एजेन्ट हुँ भनेर तिनीहरूले बस गर्न पाउँछन् तिनीहरू त्यो भनेको तिनीहरूको भ्यालिट डिफेन्सको लागि डिफेन्सको एउटा पोइन्ट हो अब इनोसेन्ट भनेको इनोसेन्ट एजेन्ट भनेको हुन्छ भन्दाखेरि फर्स्टमा टोटल्ली इनोसेन्ट एजेन्ट होइन जम्मा केपन थाना भएको टोटल्ली इनोसेन्ट एजेन्ट अर्को भनेको चाहिँ पर्सन अन्डर द एज अफ क्रिमिनल रेस्पोन्सिबिलिटी जुन भनेको चाहिँ अब क्रिमिनल रेस्पोन्सिबिलिटीको एजभित्र हुन्छन् र अनि पर्सन ह्याभिङ एनी काइन्ड अफ जेनरल डिफेन्स इन्सेन्ट डिफिनेस्ट रेस्पोन्सिबिलिटी ड्युरेस अनि वा वा एन अन्डिओ इन्फ्लुएन्स वा अनुचित प्रभाव कसैले पारेको छ भने होइन वा अब ह्याभिङ एनी काइन्ड अफ जेनरल डिफेन्स भनेको चाहिँ जस्तै अब इन्सेनहरू मान्छे छन् वा डिमिनिस्ट्री रेस्पोन्सिबिलिटी भनेको चाहिँ तिनीहरूको यदि रेस्पोन्सिबिलिटी छैन भने होइन जस्तै अब तिनीहरूको यदि मेन्टल फङ्सन वा मेन्टल फङ्सनले काम गरेको छैन वा तिनीहरूको जुन अन्डरस्ट्यान्ड छ होइन आफूले के गरिराखेको छ भने यदि तिनीहरूमा बुझ्ने बुझ्ने क्षमता वा भनौँ अन्डरस्ट्यान्डिङ छैन भने तिनीहरू भनेको कोभित्र पर्छन् भन्दाखेरि तिनीहरू भनेको इनिसेन्ट एजेन्टभित्र पर्छन् अनि त्यस पछाडि जम्मै टोटल्ली इनिसेन्ट एजेन्ट भनेको पनि इन्सिसेन्ट एजेन्टभित्र पर्छन् र जसलाई अब क्रिमिनल रेस्पोन्सिबिलिटी हुँदैन होइन हो त्यो भनेको चाहिँ क्रिमिनल रेस्पोन्सिबिलिटी नहुने एजका है अहिले मैले दस वर्षको इक्जाम्पल दिएको थिएँ दस वर्ष अन्त मुनिका भनेर है त्यसैले क्रिमिनल रेस्पोन्सिबिलिटी नहुने एजका मान्छेहरू भनेको पनि इनिसेन्ट एजेन्टभित्र पर्छन् अब क्रिमिनलाइबल लाइबिलिटी अफ लिगल पर्सन के हुन्छ भनेर हेरौँ लिगल हो तपाईँलाई थाहा छ होइन इज अ बडी अफ पर्सन

को के भन्दाखेरि जुन भनेको चाहिँ लल इस्टाब्लिस गर्छ र मान्छेहरूले चलाउँछन् है नेचरल मान्छेहरूले चलाउँछन् इलिगल पर्सनलाई फर इक्जाम्पल कर्पोरेसनहरू युनिभर्सिटिजहरू कम्पनीजहरू म्युनिसिपालिटिजहरू अनि एनजिओ आइएनजिओ एट्सेट्रा अ लिगल पर्सन इज क्रिमिनली लाएबल फर हिट्स एक्सन इन रिगार्ड एनी इम्प्लोइ लै लिगल पर्सन भनेको कति बेला आफ्नो एक्सनको लागि लाबल हुन्छ भन्दाखेरि एनी इम्प्लोइ अर द एक्जिक्युटिभ नम्बर अफ लिगल पर्सन डु मिस कन्डक्ट इन्ड दियर क्रिमिनल लाइभल चाहिँ पर्छन् यदि कुनै पनि इम्प्लोइ वा एक्जिक्युटिभ मेम्बर जुन छ त्यसले चाहिँ यदि मिसकन्डक्ट गर्छन् होइन भने तिनीहरू क्रिमिनल लेभल हुन्छन् बट इफ एनी हार्म हेज बिन डन बाई दिस एक्सन दे आर लाइबल फर कम्पेन्सेसन एन्ड अल यदि तिनीहरूले लिएको एक्सनबाट यदि कुनै एउटा हार्म हुन्छ भने त्यसको कम्पेन्सेसन पनि तिनीहरूले दिनुपर्छ इन सम केसेस द मिसकन्डक्ट अफ लिगल पर्सन इज म्याटर अफ टर्ट कुनै कुनै केसमा चाहिँ जुन मिसकन्डक्ट छ लिगल पर्सनको त्यसलाई ओन्ली एज अ म्याटर अफ टर्टको रूपमा हेरिन्छ होइन टर्ट ल भन्ने तपाईँलाई थाहा होला हो त्यही हो अनि सो द क्रिमिनल लाइबिलिटी अफ द कम्पनी इज इम्पोज इन द फर्म अफ सिजर अफ लिगल पर्सन कम्पेन्सेसन टु द भिक्टिम अनि इम्पोजिसन अफ मनी लन्ड्रिङ ल ल हेर्नुहोस् किनभने भन्दाखेरि जुन क्रिमिनल लाइबिलिटी अफ कम्पनी कसरी इम्पोज हुन्छ भन्दाखेरि जस्तै अब जुन लिगल पर्सन छ त्यसको अब लिगल पर्सनलाई सिज गरिदिन सक्छ होइन वा लिगल पर्सनले ल अब लिगल पर्सन गएर भिक्टिमलाई कम्पेन्सेसन दिए भनेर भन्न सक्छ वा जुन मनी लन्ड्रिङ छ नि होइन ऊ मनी लन्ड्रिङ इम्पोजिसन अफ मनी लन्ड्रिङ ल वा मनी लन्ड्रिङ ल पनि इम्पोज गर्न सकिन्छ अर्को भनेको अब क्रिमिनल लाइबिलिटी फर अफेन्स कमिटेड बाई अ बडी कर्पोरेट टु बी अफ द डुअर अफ द एक्ट अर हुज इज द एक्ट टु बी डन सेक्सन थर्टी मुलुकी क्रिमिनल कोड अब यहाँ के भन्छ भन्दाखेरि यदि कोही मान्छेहरूले के गर्छन् भन्दाखेरि क्रिमिनल लाइबलिटी फर अफेन्स कमिटेड बाई अ बडी कर्पोरेट टु बी अफ द डुअर अफ दिस एक्ट भनेको चाहिँ यदि कसैले अर हु कज द एक्ट टु बी डन यदि कसैले यो एक्ट गर्छ वा यो एक्ट गर्नुको लागि मद्दत गर्छ भने है सेक्सन थर्टीको मुलुकी क्रिमिनल कोडमा के लेखेको छ भन्दाखेरि वेयर अ फर्म कम्पनी अर बडी कर्पोरेट कमिट्स अर कज टु बी कमिटेड एक्ट कन्सिडर टु अफेन्स अन्डर दिस कोड अर ल द पर्सन हु हेज पर्सन हु हेज कमिटेड अफेन्स इज रेस्पोन्सिबल देयर अफ इफ सच पर्सन कुड नट बी स्पेसिफाइड द रेस्पोन्स responsibility अफ द अफेन्स साल बी बियर्ड बाई इन द केस अफ फर्म कन्सर्ड अनर अर पार्टनर्स कमिटिङ सच एक्ट एन्ड इन द केस अफ कम्पनी अर बडी कर्पोरेट द डाइरेक्टर म्यानेजिङ डाइरेक्टर जेनरल म्यानेजर हु हेज कमिटेड अर कल्स टु बी कमिटेड सच अफेन्स एन्ड इफ सच पर्सन्स टु कुड नट बी इफ स्पेसिफाइड चिफ एक्जिक्युटिभ अर सच बडी कर्पोरेट यहाँ भनेको चाहिँ एकजना लायबल भएन भने अर्कोजना लायबल हुनुपर्छ भन्ने सेन्समा हो यसलाई म एकदमै पढेर पनि सुनाउँछु है नेपालीमै पढेर सुनाउँछु तपाईँहरूलाई अब बालबालिकाबाट सरी बालबालिका भन्ने सङ्गठित संस्थाबाट भएको कसुरमा काम गर्ने गराउनेको आपराधिक दायित्व हुने भनेर भनेको छ कुनै धर्म कम्पनी वा सङ्गठित संस्थाले यस ऐन वा कानुन बमोजिम कसुर माने नै कुनै काम गरेको वा गराएकोमा जसले त्यस्तो काम गरे वा गराएको हो सोही व्यक्ति जिम्मेवार हुनेछ ल हेर्नुहोस् है कम्पनीको हकमा त्यस्तो हुन्छ अरे जो मान्छेले त्यस्तो कसुर हुने काम गर्छ वा गराउँछ होइन हो त्यो गराउने मान्छे भनेको जिम्मेवार हुन्छ र त्यस्तो व्यक्ति किटान हुन नसकेमा नसकेमा कसले गराएको भनेको यदि किटान हुन नसकेमा फर्मको हकमा त्यस्ता काम गर्ने सम्बन्धित धनी वा हिस्सेदारहरू है फर्मको हकमा चाहिँ त्यो धनी वा हिस्सेदारहरू अनि हिस्सेदार भनेको चाहिँ सेयर होल्डर भन्नु खोजेको है र कम्पनीमा सङ्गठित संस्था भए त्यस्तो काम गर्ने वा गराउने सञ्चालक प्रबन्ध सञ्चालक महाप्रबन्धक र त्यस्तो व्यक्ति पनि किटान हुन नसकेमा त्यस्तो व्यक्तिको कार्यकारी प्रमुखले आपराधिक दायित्व बिहोर्नुपर्नेछ भनेर हामीले यहाँ पनि जुन सेक्सन थर्टी अफ मुलिकी क्रिमिनल कोड छ यसमा पनि हामीले देख्न सकिन्छ र आजको लागि यति नै म तपाईँलाई अलिकति यसलाई कन्क्लुड गरेर पनि देखाउँछु यो अब दुईपटक तिनपटक भन्ने बेलामा अलि मेरो घाँटी पनि अलि बसिसकेको छ होइन अब जुनै पार्टिसिप्युट द क्राइम छन् पार्टिसिप्युट द क्राइम भनेको चाहिँ त्यो मान्छेहरू जुन भनेको क्राइममा डाइरेक्टली वा इन्डाइरेक्टली इन्भल्भ हुन्छन् होइन अनि जसमा चाहिँ हामीले प्रिन्सिपल अफेन्डर सेकेन्ड अफेन्डर इन्सेटिजेन्ट भनेर पढियो प्रिन्सिपल अफेन्डर भनेको चाहिँ त्यो एक्टेस्रियस अफ क्राइम कि क्राइमको एक्टेस्त्रियस गर्ने मान्छेहरू हुन् होइन भने अब यसमा चाहिँ कमान्डर एभिटर अनि जससँग चाहिँ मोडस अफ रेन्डी जुन मिडियम अफ क्राइम छ नि होइन त्योसँग यदि डाइरेक्ट रिलेसन राख्छन् भने तिनीहरूको प्रिन्सिपल अफेन्डरभित्र पढ्छन् है अनि अर्को भनेको यो जुन च्याप्टर होमिसाइडमा पनि यदि कोही मान्छेले कसैले को मार्न खोज्छ वा मार्छ भने चा चाहिँ मार्ने मारिसक्यो भने दसदेखि पन्ध्र वर्षको सजाय अनि मा मरेको छैन चा भने चाहिँ पाँचदेखि बाह्र वर्षको सजाय हुन्छ भनेर यहाँ भनेको छ होइन अनि को कुन त प्रिन्सिपल अफेन्डर भन्दा कमान्डर मास्टर माइन्ड एक्चुअल डुअर पर्पिटेटर र इन्करेजर हुन् अब सेकेन्ड्री अफेन्डरमा चाहिँ तिन टाइपमा हामीहरूले सेकेन्ड्री अफेन्डरलाई यसरी बुझ्न सकिन्छ जस्तै एक्सरसाइज बिफोर द फ्याक्ट होइन कुनै पनि एउटा घटना घट्नुभन्दा अगाडि एक्सर्साइज बिफोर एट द फ्याक्ट घटिरहेको बेलामा र एक्सरसाइज आफ्टर द फ्याक्ट भनेर हुन्छ अब बिफोर द फ्याक्ट भनेको चाहिँ त्यो इन्साइट गर्ने मान्छेहरू हौसलाले दिने मान्छेहरू वा प्लानिङ गर्ने मान्छेहरू वा गनसनहरूको सप्लाई गर्ने मान्छेहरू पोइजन सोइजन यो जे जति पनि अब चाइनिज सामानहरू सप्लाई गर्ने मान्छेहरू होइन यिनीहरूलाई चाहिँ कसरी क्राइम हुन्छ भन्ने डिजाइन थाहा हुन्छ तर पनि पुलिसले इन्फर्म गर्दैनन् वा क्राइम भइसकेपछि मात्र के गर्छन् भन्दाखेरि इन्फर्म गर्छन् र यसमा चाहिँ हामीले एउटा के केस पट्यो भन्दाखेरि यसमा चाहिँ जुन बुहारी बुहारीले सासूलाई अंशभन्डा मागे पछाडि सासुले चाहिँ बिष खुवाइदिन्छन् अनि बिष खुवाए पछाडि बुहारीलाई मारिदिन्छन् अनि जुन नेबर छ जसले चाहिँ अब मुसाको औषधि भनेर मैले दिएको थिएँ यसमा मेरो केही गल्ती छैन भनेर जुन नेबर छ त्यो नेबर मुसाको औषधि दिने मान्छेलाई चाहिँ छोडिदिन्छ अनि अर्को यो डम्बरबहादुरको यसमा चाहिँ के हुन्छ भन्दाखेरि एकजना आर्मी म्यान र तिनजना बिजनेसम्यान हुन्छन् अनि एकजना ने भर के मतलब नजिकैको छिमेकीले चाहिँ डोरबाट यसो चिया हेर्दा एकजना आर्मी म्यानलाई तिनजना बिजनेसम्यानले मारिराखेको र अनि लास्टलाई फालिदिएको दे देख्छ तर उसले जब पुलिसमा भन्छ पुलिसमा भन्ने बेलामा त उल्टो त्यसैलाई मतलब त्यो दिन चाहिँ आएर पार सुत्छ अनि भोलि पर्सेपल्ट के हुन्छ भन्दाखेरि त्यसलाई चाहिँ एकाज गराइन्छ होइन त्यसलाई पनि क्राइम कमिटी भयो तँले किन पुलिसलाई भनेनस् भनेर उसलाई पनि उल्टो सजाय दिन खोजिन्छ अनि लौहा भनेर त्यसले पनि मैले केप पनि देखाइदिएन भनेर भनिदिन्छ होइन र यहाँ एउटा एनालाइसिस के गर्न सकिन्छ भन्दाखेरि यदि पुलिसहरूले उसलाई विटनेसको रूपमा लिन्थ्यो भने त्यो केस सल्भ हुन्थ्यो भनेर हामीले यहाँ भन्न सकिन्छ अब यसरी एक चाहिँ एक्ट द फ्याक्ट भनेको चाहिँ अब आ... जो कुरा कही मान्छेले क्राइम गर्ने बेलामा इन्भल्भ हुने मान्छेहरू होइन जस्तै अब नोइङली सप्लाइङ वेपन बुलेट गन पाउडर अरू पोइजन टु भनेर यो यसलाई चाहिँ दस वर्षको लागि सजाय भनेर यसमा व्यवस्था गरेको छ भनेर हामीले पढियो होइन एक्सर्साइज एट द फ्याक्ट भनेको चाहिँ त्यो मान्छे यदि अब क्राइम कमिट हुँदै गर्दा यदि त्यो जुन अन द स्पट यदि अर्को मान्छे छ भने होइन एक्सेप्ट द प्रिन्सिपल अफेन्डर है यदि अरू मान्छे छन् भने तिनीहरूको एक्सर्साइज एट द फ्याक्ट भित्र पर्छन् अनि योभित्र चाहिँ अब यो हामीहरूले एक इम्प्लाइस भनेको को भनेर पढियो होइन एडिटर्सहरू अनि एडिटर्सहरू भनेको यसभित्र पढ्छन् त्यस पछाडि अब अर्को एउटा केस लजहरू पनि हामीले पठ्यो हो होइन अनि यसमा चाहिँ के हुन्छ भन्दाखेरि ब्याम्बुज बनाउनको लागि भनेर उसले मागेको हुन्छन् तर के अरे उसले के ले ले। के अरे दिल्ली बहादुरले झौलीलाई ल मलाई मन्दिर बनाउनको लागि बाँच्दियो भन्छन् तर झौलीले नदिए पछाडि के केमा झगडा हुन्छन् दिल्ली बहादुरले उसलाई मारिदिन्छन् होइन अनि जुन जति पनि दस पन्ध्रजना जसले चाहिँ हेरेर बसेका थिए तिमीहरूले किन हेरेर बस्यौ भनेर सुप्रिम कोर्टले एक वर्षको जम्मै मान्छेहरूलाई एक वर्षको सजाय दिन्छ है अनि यस्तै यस्तै खालको यो केसेसहरू हो यो हामीले अब पहिला पनि यो अब चाइल्ड क्राई गर्छ अनि चा, उसले चाहिँ मारिदिन्छ मारे पछाडि जुन बहादुर था सिंह छ त्यसले चाहिँ मलाई त थाहा छैन उसले अब मारेको मेरो भनेको मार्ने नियत पनि थिएन मैले त देखेको थिएन भनेर यसमा भन्छ होइन यो भन्ने तपाईँले आफै हेर्नु होला अब एक्सरिज आफ्टर चा, ग्राँग चा, ग्राँग अब द फ्याक्ट भनेको चाहिँ जुन फ्याक्ट छ जुन क्राइम छ क्राइम घटिसके पछाडि चाहिँ अब यदि बढी लुकाइदिने के के हुन्छ होइन जस्तै अब जुन स्टोल प्रपर्टी चोरिदिने हो त्यस्तो त्यस्तो भनेको यदि क्राइम भइसके पछाडि कसैले क्राइम कमिट गर्छ वा सघाउ गर्छ होइन भने त्यसलाई चाहिँ क्राइम सिन मेटाउन वा उसलाई चाहिँ अब चोरीको मालहरू काहीँ लगाउनको लागि ठिकाना लगाउने भन्छ नि होइन कतै लगाइ लगाउनको लागि यदि मद्दत गर्छन् त्यो भनेको एक्सरेज आफ्टर द फ्याक्ट्रीभित्र पर्छन् अब यसको लिगल प्रोभिजनहरू पनि हामीले यहाँ पढियो है अब जुन यो सि यो सिग्युरिटी अफेन्डर पनि पढ्यो अनि अब आ, यहाँ चाहिँ इनेसेन्ट एजेन्ट भनेको कुन भनेर पनि पढ्यो इनोसेन्ट एजेन्ट भनेको चाहिँ बालबालिकाहरू वा इन्सेन्ट मान्छेहरू माइनोरिटीहरू वा यस्तो यस्तो भनौँ न जसको चाहिँ क्रिमिनल रेस्पोन्सिबिलिटी हुँदैन तिनीहरू भनेको इन चाहिँ इन्सेन्ट एजेन्टहरू हुन् भनेर भन्न सकिन्छ यिनीहरूलाई चाहिँ अब प्लान कन्सपिरेन्सी भनेको थाहा हुँदैन र यदि यिनीहरूलाई थाहा हुन्छ होइन यदि यिनीहरूलाई के गरेर प्लानिङ थाहा हुन्छ भने पनि तिनीहरूलाई कहिल्यै पनि त्यो काम भइदिउन्थ्यो भनेर कहिल्यै पनि चाहेका हुँदैनन् है त्यसैले इनोसेन्ट एजेन्ट भनेको टोटल इनोसेन्ट एजेन्टहरू वा जसको चाहिँ क्रिमिनल रेस्पोसिबिलिटी हुँदैन वा ती मान्छेहरू जसको चाहिँ अब जस्तै इन्सेन्ट मान्छेहरू अनि डिमिनिस्ट रेस्पोन्सिबिलिटी भएको मान्छेहरू जसको चाहिँ अब रेस्पोन्सिबिलिटी हुँदैन होइन वा अब ड्युरेस एन्ड अनड्युन प्लस यदि कोही मान्छे भनेको ड्युरेस भनेको यदि कसैले धम्काइएको छ होइन वा के भन्दाखेरि डरधम्कीमा पारिएको छ भने त्यो डर धम्कीमा परेर के क्राइम गर्छन् भने ती मान्छेहरू भनेको पनि इनोसेन्ट एजेन्ट हुन्छन् हो अन इन्फ्लुएन्स भनेको अनुचित प्रभाव देखाएर यदि कसैले काम गराउँछ भने त्यो जुन काम गरिदिने मान्छे छ त्यो भनेको पनि इनोसेन्ट एजेन्टभित्र पर्छन् र क्रिमिनल लाइबिलिटी अफ लिगल पर्सनमा चाहिँ हामीले के पढ्थ्यो भन्दाखेरि यसमा चाहिँ यो जुन क्रिमिनल लाइबिलिटी छ यो भनेको चाहिँ एज अ मतलब छुट्टै ट्रिट गर्ने कुरा हुँदैन यसमा चाहिँ के हुन्छ भन्दाखेरि यदि कोही मान्छेले क्रिमिनल मतलब यस्तो काम गर क्राइम गर भनेर भनेको छ भने त्यो भन्ने मान्छे जिम्मेवार हुन्छ अनि कोही व्यक्ति यदि किटानु भएको छ भने फर्ममा फर्मको आफूमा चाहिँ त्यो सेयर होल्डरहरू वा त्यो प्रपर्टीको मालिक त्यसमा ऊ हुन्छ के अरे क्रिमिनल लाइबल हुन्छ यदि कम्पनी हो भने चाहिँ त्यसका सञ्चालक प्रबन्ध सञ्चालक र महाप्र प्रबन्धकहरू त्यसको लागि क्रिमिनल लेभल लाग हुन्छ र यदि त्यो यदि किटानु हुन सक्दैन भने त्यसको चाहिँ कार्यकारी प्रमुखले जुन आपराधिक दायित्व छ हो त्यो आपराधिक दायित्व भनेको उसले बिहोर्नुपर्ने हुन्छ भनेर हामीहरूले पढियो होइन त्यो के अरे कार्यकारी प्रमुख भनेको चाहिँ ऊ है के अरे के भन्छ म्यानेजिङ डाइरेक्टर भन्छ होइन जेनरल म्यानेजर वे कमिटेड कम्प्युटर अफेन्स इफ इज चिफ एक्जिक्युटिभलाई कुड नट बी स्पेसिफाइड चिफ एक्जिक्युटिभ भन्छ है त्यो कार्यकारणी उसलाई चिफ एक्जि एक्जिक्युटिभले चाहिँ के गर्नुपर्छ भन्दाखेरि जुन क्रिमिनल रेस्पोन्सिबिलिटी छ त्यो बियर गर्नुपर्ने हुन्छ र आजको लागि यति नै आशा छ तपाईँलाई भिडियो मन पऱ्यो यदि भिडियोमा मन पऱ्यो भने लाइक एन्ड सब्सक्राइब गर्नलाई केही सुझाव सल्लाह छ भने कमेन्ट गर्नुलाई फेरि अर्को भिडियोमा भेटौँला तपाईँसम्मको लागि बिदा दिनुहोस् धन्यवाद फ्रम एभो पार्टिकल इट इज एप्रेन्ट द्याट क्रिमिनल